यसलाई हामीले असाइनमेन्ट जुन दियौँ अहिले अनलकै गरौँ, यसलाई फेरि दोहोऱ्याएर गरौँ त नभए। यहाँ हामीले जुन असाइनमेन्ट दियौँ सबैमा अथवा स्ल्याबबाट जुन दियौँ यसलाई मैले एकचोटि रिपिट गरेँ है। हामीले स्टिफनेस र मास सेन्टरको लागि डायफ्राम एसाइन गर्दैछौँ। डायफ्रामको नेमिङ चाहिँ दियो डी इसेन्ट्रिसिटी अथवा नाम जे दिए पनि हुन्छ, मैले इसेन्ट्रिसिटी निकाल्नलाई दिएको हिसाबले। अथवा यसमा तपाईँले हेर्नुभयो भने मैले एसाइन गरिसकेको छु, त्यो हिसाबले डायफ्राम एक्सटेन्ट यहाँ क्लिक गर्नुभयो भने यसरी पनि देखाउँछ। 3D मा उसले डिफ्रेन्ट इलिभेसनमा भनिरहेको थियो, के गरिरहेछ डिफ्रेन्ट एलिभेसनमा। एकचोटि हेरौँ यहाँ मिस्टेक केही भइरहेको छ कि अथवा केही एकैचोटि सिलेक्सन गरेर त्यस्तो केही डिफ्रेन्ट लेभलको जोइन्टलाई पनि लिइरहेछ कि छैन त। माथिलाई नै गरिरहेछ। ओ सिट, यो स्ल्याबहरूलाई त मैले सिलेक्सनबाट हटाएको थिएँ त। यहाँ हेर्नुहोस् है, यही कुरो भन्यो के, यो चाहिँ मिस्टेक छ हो। यो मिस्टेक्स हटाउनलाई मैले यहाँ यो त हटाएको थिएँ त, त्यो पनि कहाँबाट यसले राख्यो त, आई डोन्ट नो। हेर्नुहोस् त ल्यान्डिङ लेभललाई पनि राखिरहेको छ। डायफ्राम भनेको एउटा लेभलमा हुने हो, अर्को लेभलमा हुन नहुने चिज हो। अब यो मैले हटाउँदाखेरि पनि यो सिलेक्सन कसरी लियो, अरू लेभलमा पनि हेरौँ भन्नाले यो मिस्टेक चाहिँ भइरहेकै छ। यसलाई फेरि पनि हामी गरौँ कसरी गर्न सक्छौँ भनेर। हरेक हेर्नुहोस् त ल्यान्डिङ स्ल्याबलाई पनि लिइरहेको छ। ल्यान्डिङ स्ल्याबलाई हामीले हटाउनु पर्ने थियो, मैले अब के गरेँ त त्यसो भए यसलाई फेरि पनि अब यहाँ 3D मा जाउँ, यो डायफ्राम नै डिलिट गरिदियो। असाइनमेन्ट हटाउन चाहिँ त्यति सजिलो भन्दा सबभन्दा सजिलो के छ भने डिफाइन डायफ्राम, यसलाई डिलिट नै गरिदिउँ सिद्धिको। ओके, अब यो के छ अझै पनि देखाइरहेछ डायफ्राम स्ट्यान्ड। रिफ्रेस कसरी गर्छ यसमा? डायफ्राम स्ट्यान्ड, त्यो डायफ्राम नै हटाइसकेपछि डायफ्राममा रहँदैनन्। अप्लाई, अब यो गरेर अप्लाई गर्नुहोस् त, छैन कि अझ छ त। असाइनमेन्ट हामीले हटाएपछि त्यो हट्नुपर्ने हो। ओके सर, त्यो हाम्रो कोर्डिनेट स्पेसिफिकेसन भन्ने छ नि सिलेक्टमा, त्यतिबाट हुन्छ होला। होइन मैले डायफ्राम नै डिलिट गरिदिएपछि अझै त्यो डायफ्राम देखाइरहेको छ। एकछिन है, असाइन सेल डायफ्राममा जाउँ त, मैले यो हटाएको छु। अथवा यसलाई अर्को उपाय पनि होला है, कन्ट्रोल ए डायफ्रामलाई असाइन, यो सेलबाटै जाउँ न, हटाउनलाई अर्को उपाय होला सायद। यहाँ हामीले डायफ्राम जाउँ, नन भनेर एसाइन गरिदिउँ न, अनि हटाउँछ होला। अर्को यो चाहिँ उपाय छ है। हामीले फेरि पनि अब त्यही हिसाबले गरौँ। अब मैले खास गरी अघि चाहिँ ल्यान्डिङ लेभलको हाम्रो आइसक्यो थियो, त नआइकन गर्न खोज्या हो। कसरी आइसक्यो आई डोन्ट नो। फेरि पनि सिलेक्ट गरौँ, अघिकै प्रोसेस फेरि रिपिट गरौँ है। यसलाई सिलेक्टमा जाउँ पहिला, सिलेक्ट प्रोपर्टिज स्ल्याब सेक्सन, यो छोडेर बाँकी सबै स्ल्याब लिउँ न हैन। फेरि ल्यान्डिङ लेभलको हामी हटाउनै पर्छ। एकैचोटि मैले सर्टकट सिलेक्सन गरिरहेको छु। अथवा अर्को हिसाबले हेर्नु भने यसलाई पनि अहिलेलाई यति मात्रै लिउँ, फ्लोर लेभलमा आएको चिजलाई पछि बरु सिलेक्ट गरौँ। सिलेक्ट गरौँ, क्लोज गरौँ। अब प्लानमा जाउँ, प्लानमा सबै प्लानमा यहाँदेखि लिएर हामीले अब यो हाम्रो जुन प्लानको लेभलको यो छुटिरहेछ नि, यसलाई चाहिँ इन्क्लुड गरौँ। यो इन्क्लुड गर्नलाई मैले एकैचोटि अल स्टोरीमा गएर यसलाई यसरी इन्क्लुड गर्दा पनि आउँछ होला सिलेक्सनमा। अब यो चाहिँ आएन। अब चाहिँ एसाइन गरेर हेरौँ है। असाइन सेलमा डायफ्राम, यहाँ अब मोडिफाई सो नयाँ नाम यहाँबाट पनि एकैचोटि अगाडि नै डिफाइन नगरेर यहाँबाट पनि हामी डिफाइन गर्न सक्छौँ है। एड न्यू डायफ्राम नाम दिनुस् आफैले। यहाँ मैले त्यही डी इसेन्ट्रिसिटी मैले निकाल्नलाई दिएको होले अब त्यो हिसाबले रिजिड नै हो टाइप। ओके गर्यौं। यो गरिसकेपछि यहाँ नाम आइसक्यो, अप्लाई गरौँ, ओके गरौँ। यो भइसकेपछि अब 3D मा हेरौँ त अघिको प्रोब्लम अझै छ कि छैन। पहिला हेरौँ अनि एनालाइसिसमा जाउँला है। अब चाहिँ छैन, यही नै हामी हटाउन खोजेका थियौँ है अघि, यही नै हटाउन खोजेका थियौँ। अब चाहिँ एनालाइसिस गरौँ, हाम्रो ठिक भइसक्यो। अघि मैले डिसिलेक्ट गरेर हटाएको थिएँ, किन हटेको थिएन आई डोन्ट नो। स्टेयरकेस डायफ्राम भनेको तपाईको सेम लेभलमा एसाइन हुने चिज हो।
यो कुरो अब कहिलेकाहीँ अब के भइरहेको हुन्छ, डिफ्रेन्ट लेभलको जोइन्ट कनेक्सन भयो भने इरर चाहिँ देखाउँछ। अब एनालाइसिस गरौँ। यो एनालाइसिस गरिसकेपछि तपाईँको अब डायफ्राम एसाइन भएको छ भने हाम्रो अरूसँग इन्ट्रेस्ट छैन। मलाई अहिलेलाई खास गरी तपाईँको यसको सेन्टर अफ स्टिफनेस र सेन्टर अफ रिजिडिटीसँग इन्ट्रेस्ट छ, जसले गर्दा बिल्डिङको इसेन्ट्रिसिटीहरू के छ त त्यसको त्यो फाइन्ड आउट गर्नलाई एनालाइसिस गरेका छौँ। अब हेरौँ है। डायफ्राम डिफाइन गर्ने बित्तिकै तपाईँको मोडल एनालाइसिसहरू सबै चेन्ज भइदिन्छ है। अघि तपाईँको एउटा थियो भने अब टाइम पिरियडहरू पनि चेन्ज भइदिन्छ, किनभने पहिला फ्लोर लेभललाई रिजिड मानिएको थिएन। अब रिजिड मान्ने बित्तिकै त यस्ता स्टिफनेस प्यारामिटरहरू त फरक भइहाल्छ, जसले गर्दा नै मोडल एनालाइसिसहरू पनि सबै कुरो चेन्ज हुन्छ हामीले हेऱ्यौँ भने। तर हामी त्यतातिर इन्ट्रेस्टेड छैनौँ अहिले। खास गरी हामीले सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटीको लागि मात्रै हेर्न खोजेकोले एनालाइसिस भइसके जस्तो छ। रिफ्रेसिङ विन्डो भइरहेछ, भइसक्यो है। अब जाउँ त यहाँ एनालाइसिस रिजल्टमा स्ट्रक्चर आउटपुट, अदर आउटपुट। अब यहाँ हेर्नुहोस् त यहाँ आइसक्यो। यो चिज अघि थियो देखिएको थिएन, सेन्टर मास अफ मास एन्ड सेन्टर अफ रिजिडिटी। हेर्नुहोस् यो ट्याब थपिसक्यो, अघि यही भित्र थिएन। अब यो हामीले हेऱ्यौँ भने सो टेबलमा जानुस्, यहाँ हामीलाई यो चिज अब आइसक्यो। हेर्नुहोस् त हरेक स्टोरीको मासको मास यति छ, मास वाई मास एक्स यो भने पनि स्यापमा जानु भने तीनटा मास देखाउँछ। तर त्यो भन्नुको मतलब तपाईँले मास म्याट्रिक्स बनाउँछ नि डाइनामिक्समा के अरे अफ स्ट्रक्चरमा, भन्नाले तीनटै डाइरेक्सनमा सेम मास हुन्छ। जे भए पनि मास चाहिँ सेम हुन्छ, एउटै देखाए पनि हुन्थ्यो। इन्टरनली उसलाई म्याट्रिक्स बनाउँदाखेरि तीनटै डाइरेक्सनमा राख्छ। एक्ससिएम हेर्नुहोस् त, अथवा यो एक्ससिएम वाइसिएम भनेको सेन्टर अफ मास भनेको, सिएम भनेको सेन्टर अफ मास हो मिटरमा। यो क्युमुलेटिभ तपाईँको दुईटा स्टोरीको हेर्ने हो भने त्यसरी पनि गर्छ है, तर हामी त्योसँग इन्ट्रेस्टेड छैनौँ। छुट्टा छुट्टै हरेक स्टोरीको हेर्छौँ, क्युमुलेटिभसँग इन्ट्रेस्टेड छैनौँ। अर्को कुरो अझै पनि देखाइदिएन है। यो नदेखाउनुको एउटा कारण हामीले मिस्टेक गरेका छौँ। अब यो मिस्टेक भएपछि पनि थाहा पाइन्छ है, नत्र कसरी थाहा पाउनु। अझै सेन्टर अफ रिजिडिटी चाहिँ निकालेको छैन भन्नाले हामीले एनालाइसिसमा एउटा सानो के मिलाएको छैन। त्यहाँ एनालाइसिसमा अप्सन हुन्छ एनालाइज सेट लोड केसेस टु रन, यसमै हुन्छ क्या अरे। यहाँ एउटा यसमा टिक गर्नुपर्ने हुन्छ जुन हामीले गरेका छैनौँ। यहाँ अघि कहाँ हो, यहाँ हेर्नुहोस् त डायफ्राम सेन्टर अफ रिजिडिटी यो नगरेकोले क्यालकुलेट गरेका छैन भन्नाले फेरि अनलक गरेर फेरि एनालाइसिस गर्नु पर्यो। तर हामीले सिक्न पायौँ है, यो डिफल्ट नभएर योले डिफल्टमा चाहिँ गर्दैन। हामीले क्यालकुलेट गराउनले यहाँ टिक गर्नु पर्थ्यो, जुन कि अब फेरि अनलक गर्नै पर्ने भयो। यति टाइम फेरि वेस्ट भयो। सर डायफ्राम असाइन गर्दा इरर असाइनिङ भनिरहेछ किन हो? त्यही तपाईँको इरर असाइनिङ भनेको कारण नै त्यो डिफ्रेन्ट लेभलमा जोइन्टहरू भइरहेको होला अथवा के भइरहेको होला। हेर्नु न एक्ज्याक्टली तपाईँको मोडलमै हेर्नुपर्छ। मैले धेरै एउटा त तपाईँको जोइन्टहरू जुन गर्नुभयो नि, एउटा फ्लोर लेभलको जोइन्टहरू मात्रै हुनु पर्यो। जोइन्ट अथवा सेल जेबाट गरे पनि हुन्छ। तपाईँको त्यही मैले स्टेयर केसहरूको इन्क्लाइन लेभलहरूको अथवा ल्यान्डिङ लेभलहरूको सेलहरू त सिलेक्ट भइरहेको छैन। कहिलेकाहीँ त्यसरी सिलेक्ट भएर इरर पनि भन्छन्, कहिलेकाहीँ मेरोमा त एसाइन भइसक्यो एनालाइसिस बेलामा इरर भन्यो, त्यस्तो पनि भन्न सक्छ। त्यो इरर मेसेजमा सँगसँगै केही लेखेको होला, त्यो पनि हेर्नुहोस् है डिटेलमा। यो एनालाइजमा अब स्पेसिफिकली तपाईँको के छ मेसेज एक्ज्याक्टली नहेरिकन भन्न गाह्रो हुन्छ है। सेट लोड केसेज एसाइनमा जाउँ, अरू केही होइन। यहाँ यसलाई यो पनि क्लिक गर्नुपर्ने हुन्छ। अब कहाँ छ त यो लोड केसेज डायफ्राम सेन्टर अफ रिजिडिटी,
कहाँबाट एकछिन है, यो हाम्रो मोडल अनलक भएको छैन त, अनलक गरेको जस्तो लाग्छ। एनालाइज यहाँ टिक गरेर अनि मात्रै अब रन गरौँ। रन यहाँबाट पनि गर्न मिल्छ है, यो भित्रको अप्सनमा नगएर हामी स्यापमा गर्नुभयो भने एकचोटि विन्डो देखाउँछन्, यसमा यहाँ रन गरेपछि सोझै पनि भइदिन्छन्। तर यहाँबाट पनि अब यो मैले टिक गरेर अब चाहिँ रन गरौँ है। अब बल्ल चाहिँ सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी चाहिँ देखाउँछ। कहिलेकाहीँ यस्ता चिजहरू पनि अब बिर्सेर के नमिलिरहेको हुन्छ है। अब यो चिजहरू त्यही भएर थाहा पाउँदा अब अहिले एकचोटिलाई नभएको राम्रै भयो, यो अप्सन पनि थाहा पायौँ हामीले। बाई डिफल्ट त्यो टिक नगरिकन आउँदैन क्याल्कुलेसन, सेन्टर अफ मासको गर्दो रहेछ, सेन्टर अफ रिजिडिटी नगर्दो रहेछ। तर त्यहाँ तपाईले टिक गरे पनि डायफ्राम एसाइन नै गरेको छैन भने गर्ने कुरो भएन। सेमी रिजिड डायफ्राम एसाइन गरे पनि उसले गर्दैन, रिजिडै गर्नुपर्छ है त्यो क्याल्कुलेट हुनलाई। अघि एकजना साथीको के इरर इन एसाइन सोल्भ भयो, चेक गर्नु भयो, हेर्नुस् है। त्यहाँ राख, अहिले म क्लास लिँदैछु। एनालाइसिस भइसक्यो। अब अघिकै जस्तो हामी यसमा जाउँ, एनालाइसिस रिजल्ट, स्ट्रक्चर आउटपुट, अदर आउटपुट आइटम्स। यसलाई अब चाहिँ हेरौँ पहिला। अब हेर्नुहोस् त, सेन्टर अफ रिजिडिटी एक्स कोअर्डिनेट वाई कोअर्डिनेट यो पनि निकालेको छ, अघि चाहिँ निकालेको थिएन। यही चिजलाई यसलाई मैले एकैचोटि एक्सेलमा लगाएँ है। यहाँबाट यो सबै फाइललाई एक्सेलमा लानुभयो भने एक्सपोर्ट करेन्ट टेबल टु, यो पहिलाको अप्सनमा यसरी थिएन है, टु एक्सेल छ। स्यापमा ठ्याक्कै स्याप जस्तो धेरै कुरो बनाएको छ, पहिला थिएन। पहिला हामी यहाँ क्लिक गरेर एक्सपोर्ट टु एक्सेल गर्नु पर्थ्यो ई ट्याब्समा। स्यापमा चाहिँ यो अप्सन थियो, ठ्याक्कै यो स्याप जस्तै बनाएको छ। अहिले टु एक्सेल गरौँ, ठ्याक्कै यो टेबललाई एक्सेल फाइलमा खोलिदिन्छ हामीलाई। हो यो आइसक्यो। अब एनालाइसिस फर्दर मैले गर्नलाई यहाँ हेर्नुहोस् त, मलाई चाहियो के त, मसँग एउटा यो प्री रेडीमेड टेबल छ, म त्यसैमा एनालाइसिस गर्छु। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ होला, म यहाँ खोले है। यो डिजाइन इसेन्ट्रिसिटी को लागि मैले सोल्भ गर्नलाई यसमा केही चीजहरु इनपुट गर्छु। मलाई चाहिएको यहाँ के हो त, यो सबै सेम टु सेम हो है। डायफ्राम यताउति एल सम्म कलम छ, यो सेम हो। यो सबैलाई मैले यहाँ पहिला ओभरराइट गरे, यो सबै कपी गरेर कपी पेस्ट स्पेशल भ्यालुज। अब यसमा म एनालाइसिस गर्दैछु। यो टेबललाई मैले अब डिलिट गर्दै पनि हुन्छ। मैले यहाँ कपी गरिसके। हरेकमा हेर्नुस् त, अब यहाँ मैले के गर्दैछु भने ESIX अथवा स्टैटिक इसेन्ट्रिसिटी एक्स डाइरेक्सनमा मैले यहाँ के गरेको छु भने सेन्टर अफ मास माइनस सेन्टर अफ रिजिडिटी है। यो चीजलाई तलसम्म ड्र्याग गर्दिने हो, तान्दिने हो। ग्राउन्ड फ्लोर सम्म क्याल्कुलेट हामीले गराएका छौं। त्यस्तै यहाँ फेरि मैले EYY लाई गरेको छु, यहाँ पनि गरौँ। सेन्टर अफ मास माइनस सेन्टर अफ रिजिडिटी वाई डाइरेक्सनको, यसलाई पनि तलसम्म ड्र्याग गरौँ। अब यो वास्तवमा एकदमै रियल एनालाइसिसमा जाने हो भने तपाईको इच एन्ड एभ्री स्टोरीको छुट्टा छुट्टै गर्नुपर्छ है।
तर म अहिलेलाई एभरेजमा धेरै फरक छैन हेर्नुस् त इसेन्ट्रिसिटी लगभग उस्तै रेन्जमा छ भने मैले एभरेजमा एउटै गर्छु सबैमा एउटै अप्लाई गर्छु फरक छ भने फरक अप्लाई गर्ने अप्सन पनि छ है त्यसकारण अहिलेलाई मैले एभरेज गर्न खोजे हुन त यहाँ ग्राउन्ड फ्लोरमा त लगभग यो रिजिडै हो ग्राउन्ड फ्लोरमा हामीले नगरे पनि हुन्थ्यो तर अहिले गरेका छौँ त्यो हिसाबले अब अहिलेलाई अब यसमा चाहिँ अलिकति ग्राउन्ड फ्लोरको छुट्टै फरक देखिन्छ फर सिम्प्लिसिटी एभरेज गरौँ डिफ्रेन्टली गर्ने हो भने कसरी असाइनमेन्ट गर्ने त्यो पनि म बताउला अहिलेलाई मैले एभरेज गर्न चाहे यो सबैको एभरेज मैले इसेन्ट्रिसिटी हेरेँ भने त र यसमा मैले फेरि पनि है यसमा मैले माथिकोलाई पनि एक्सक्लुड गर्न खोजेको छु है माथिको यसको इसेन्ट्रिसिटी अर्कै हिसाबले पर्न सक्छ कोअर्डिनेटहरु पर्न सक्छ यसमा त लगभग उस्तै आएको छ हाम्रो त्यति फरक परेन यतापट्टि चाहिँ फरक छ त्यो हिसाबले यसलाई हामीले हेर्दाखेरि एभरेजमा अप्लाई नै गर्ने माथि र यो तल बेसमेन्टमा पनि लगभग स्टिफनेस हो भने तलको पनि एक्सक्लुड गर्दा पनि हुन्थ्यो तर मैले एभरेजमा अब माथिको चाहिँ एक्सक्लुड गरेर एभरेज लिएको छु यो आफ्नो एनालाइसिसको तरिका मात्रै हो कहीं पनि थ्योरीमा तपाईले भेट्नुहुन्न यस्ता चीजहरु भन्नाले मैले के गरे माथि सानो स्ट्रक्चर छ त्यसलाई मैले यतिकै छोड्दिए त्यसलाई मैले खासै उ गरिन अथवा त्यसमा थोरै इसेन्ट्रिसिटी भए पनि नभए पनि हामी होल स्ट्रक्चरलाई फरक पर्ने हैन त्यो स्टेयर र लिफ्टको लागि कभर मात्रै हो भनेर मैले एभरेज लिँदाखेरि यतापट्टि तलको मात्रै लिन खोजेको छु है भन्दाखेरि हाम्रो एभरेज इसेन्ट्रिसिटी हेर्दाखेरि सबै स्टोरीको नजिकै छ धेरै फरक छ भने सायद यसरी गर्न पाइदैन होला सबै स्टोरीलाई फरकै गर्नुपर्छ होला अब यो हामीले हेर्यौ भने अब हामीले यो एक्स डाइरेक्सनमा है ESI एक्स डाइरेक्सनको इसेन्ट्रिसिटी भनेको त पर्सेन्टेजमा हेर्नु पर्यो भने वाइ डाइरेक्सनको डाइमेन्सनसँग रिलेटेड हुन्छ अब डाइमेन्सन पनि मलाई चाहियो म मोडलबाट लिन चाहे यहाँ पुरानो मोडलको डाइमेन्सन राखेको होला त्यही भएर प्लानमा जाउँ एकचोटी कुनै एउटा फ्लोरमा जाउँ एक्स कोअर्डिनेटले एकछिन है अब यहाँ एकदम ख्याल गर्नुस् है एक्स कोअर्डिनेट भनेको त तपाईको फोर्सलाई त वाइ डाइरेक्सनको फोर्सलाई फरक पार्ने हो भन्नाले वाइ डाइरेक्सनको फोर्सलाई फरक पार्ने भएपछि त इसेन्ट्रिसिटीको लागि विड्थ भनेको बिल्डिङ त एक्स तिरकै भयो त कति छ त विड्थ यो मेजरै हेरौँ क्यान्टिलिभर पर्सनहरु नहेरौँ यसको लागि मैले बिल्डिङ डाइमेन्सन हेर्न खोजिरहेको छु 24.165 मिटर 24.165 मिटर त्यस्तै वाइ डाइरेक्सनको पनि हेर्नको लागि यो वाइ डाइमेन्सन कति छ भने 22.488 22.488 यो मैले इसेन्ट्रिसिटी यहाँ पनि एभरेजलाई माथिको छोडेर यो तल बेसमेन्ट सम्मै अथवा यसमा यो छोडे पनि हुन्छ कि क्या हो तलको धेरै यसले गडबड पार्छ जस्तो छ यसमा यो पनि छोड्दियौ तर बरु इसेन्ट्रिसिटी त अब यसमा त्यो हिसाबले हाल्दाखेरि सेफै हुन्छौ एभरेज गर्दाखेरि माथिको मात्रै गरौँ है अब यस्ता एनालाइसिसहरु के आधारमा गर्यो भने आफैले लजिक दिने हो यो एकदमै फरक हो कि त्यसलाई छुट्टै गर्नु पर्यो अथवा यिनीहरुको इसेन्ट्रिसिटी बढी छ यही मैले यसमा हालिदिए पनि हामी सेफै साइडमा हुन्छौं चाहिने भन्दा बढी इसेन्ट्रिसिटी पनि सेफै डिजाइन हुन्छ तर यसलाई एभरेज गर्यो भने चाहिने भन्दा कम इसेन्ट्रिसिटी अरु फ्लोरहरुमा हुन सक्छ यो मेरो पर्सनल लजिक मात्रै हो एनालाइसिस तपाईहरुले आफै गर्नुस् है र यो इसेन्ट्रिसिटीको आधारमा मैले यो पर्सेन्टेज निकाले अब हेर्नुस् डिजाइन यो त स्ट्याटिक इसेन्ट्रिसिटी आयो हरेक फ्लोरलाई थ्योरेटिकली हरेक फ्लोरलाई छुट्टा छुट्टै हेर्नु पर्छ फर सिम्प्लिसिटी मैले हाम्रो केसमा लगभग उस्तै रेन्जमा देखेकोले मैले एभरेज हेर्न खोजेको छु ताकि सबैमा उही हिसाबले एभरेज अप्लाई गरौँला अब हेर्नुस् त एक्स डाइरेक्सनमा इसेन्ट्रिसिटी यति छ यो भने वाइ फोर्सलाई हो है वाइ डाइरेक्सनको अथवा EXY फोर्सलाई यो इसेन्ट्रिसिटी भयो अब यो इसेन्ट्रिसिटी स्ट्याटिक इसेन्ट्रिसिटी छ भने डिजाइन इसेन्ट्रिसिटी कोडले के भनेको छ त आइसक्यो यही नै हो हेर्नुस् त यसलाई मैले हिजो के भनेको थिएँ भने यो स्ट्याटिक इसेन्ट्रिसिटी पोजिटिभ हो भने यस्तै राख्नुस् नेगेटिभ हो भने यसमा 1.5 अथवा यसमा यो राख्नुस् भन्नाले यसलाई हामीले अर्को तरिकाले पनि बुझ्न सक्छौं
यो क्याल्कुलेट गर्ने बेलामा इएसआई को अब्सोल्युट भ्यालुले मात्रै क्याल्कुलेट गर्नुहोस्, त्यसरी पनि बुझ्न सक्छ है। भन्दाखेरि जतातिर इसेन्ट्रिसिटी छ त्यतातिर अब्सोल्युट भ्यालु मात्रै लिनुहोस्, त्यो हिसाबले पनि क्याल्कुलेट गर्न सक्छौ। त्यसको मतलब जतातिर 1.5 गर्यो भने जतातिर इसेन्ट्रिसिटी छ उतातिर म्याग्निफाई भयो 1.5 र प्लस 0.05 बिआई, अर्कोतिर चाहिँ हुँदैन। हाम्रो नेगेटिभ छ भने अब यसलाई नेगेटिभतिर म्याग्निफाई हुन्छ, पोजिटिभतिर म्याग्निफाई हुँदैन, यो कुरो चाहिँ ख्याल गर्नुपर्छ। यसैलाई मैले अब छलफलमा राख्दाखेरि कतिले अब्सोल्युट भ्यालु लिएर गर्यो भने जतातिर छ भने उतातिर म्याग्निफाई गर्ने, अर्कोतिर नगर्ने, त्यो हिसाबले बुझ्दा पनि हुन्छ। अथवा यही फर्मुलालाई पोजिटिभ छ भने यही लिने, नेगेटिभ छ भने माथि चाहिँ फ्याक्टर नराख्ने, तल फ्याक्टर राख्ने, त्यसरी बुझ्दा पनि हुन्छ। त्यो हिसाबले हाम्रो केसमा नेगेटिभ छ भने मैले यसलाई एनालाइसिस गर्दाखेरि यहाँ हेर्नुस् है, हरेक फ्लोरको यो एभरेज नै हाम्रो यति इसेन्ट्रिसिटी हो 1.06 भनेको फर्मुला के छ त। अब यो त एभरेज, मैले एभरेज देखाउन मात्रै खोजे अहिलेलाई मैले छुट्टा छुट्टै फ्लोरको क्याल्कुलेट गरौँ त डिजाइन इसेन्ट्रिसिटी भन्नाले यो। अब हाम्रो यहाँ हेर्नुस् है, मैले के भने हाम्रो नेगेटिभ छ भनेर पहिले मैले अब यहाँ फर्मुलै चेन्ज गरिदिन्छु है, माइनस अथवा यसो पक्नुस् है, यो माइनस वाला हो यो प्लस वाला हो है, 1.5 माइनस राखेको छु, ठिक छ, यहाँ माइनसै राखेको छु मैले, किनभने फर्मुलामा पनि मेरो माइनस भएकोले इएसआई माइनस भएकोले मैले यहाँ पनि माइनस राखेर यहाँ चाहिँ प्लस राखेको छु। त्यो हिसाबले चाहिँ गर्न पर्छ, मैले तपाईहरुलाई बार बार भनिरहेको छु। र यसमा हेर्दाखेरि त इएसआई 0.05, तर यो फर्मुला पनि अब चेन्ज हुन्छ है। यहाँ हामीले के डाइमेन्सन थियो त यति बेला 24.165 24.165, यहाँ पनि 24.165। यसैलाई फर्मुला राखेर एउटै सेलमा राख्दै पनि अटोमेटिक हुन्थ्यो होला। यसलाई मैले यहाँसम्म गरे। हरेक चीजको फ्लोरको हेर्नुस् त डिजाइन इसेन्ट्रिसिटी वास्तवमा हामीले यो हिसाबले हाल्नु पर्ने हुन्छ। फेरि पनि मिटरमै हाल्ने हो भने सोझै यस्तै लगेर भ्यालु हाल्दा हुन्छ है। तर यो भ्यालु पनि सोझै यस्तै लगेर फेरि पनि हाल्ने हैन है। यो मैले त के भने तपाईहरुलाई, यो भ्यालु त स्टिफनेस सेन्टरबाट हो, सफ्टवेयरले त सोझै मास सेन्टरमा त फोर्स आफै हाल्छ भन्नाले त्यति बेला मास सेन्टरबाट यति इसेन्ट्रिसिटीमा हाल्नको लागि तपाईले यसबाट यो इसेन्ट्रिसिटी त तपाईको स्टिफनेस सेन्टरबाट हो भने मास सेन्टरबाट अब कति इसेन्ट्रिसिटीमा हाल्नु पर्छ त्यो पनि छुट्टै क्याल्कुलेट गर्नुपर्ने हुन्छ होला। त्यसको लागि यसबाट यो भ्यालु फेरि माइनस गर्नुपर्छ होला एक्ज्याक्टली भन्ने हो भने, रियली सफ्टवेयरमा अप्लाई गर्नलाई है। अथवा मैले यहाँ सबैलाई एभरेज गरिरहेको छु भनेर अर्कोतिर इसेन्ट्रिसिटी यसरी हाल्नुपर्छ भनेर मैले अहिलेलाई अब सिम्पली के गरे, फेरि यो सबैको एभरेज लिन खोजेको छु र यो सबैको एभरेज लिएर सबै फ्लोरमा अहिलेलाई सिम्पली एउटै हाल्न खोजेको छु भन्नाले यो एभरेज यहीँसम्म गरौँ। अघि थोरै स्टोरी भएकोले यहाँ ओभरराइड भएको छ, यहीँसम्म एभरेज गरौँ। यो हेर्दाखेरि यहाँसम्म यो एभरेज गर्यो भने यो कति इसेन्ट्रिसिटी त, यो भन्दा फेरि पनि हाम्रो भ्यालु कति हो 24.165 सबै ठाउँमा 24.165 यो सबै तपाईको स्टिफनेस सेन्टरबाट इसेन्ट्रिसिटी आएको है यो। अब यसलाई हेर्नुस् त, यो भइसकेपछि मैले फेरि यसबाट यो गर्नलाई के गरेको छु हेर्नुस्, यो एभरेज हो भने यो माइनस यो गरेको छु। यो त अलरेडी यति इसेन्ट्रिक छ त मास सेन्टर स्टिफनेस सेन्टरबाट। अब मास सेन्टरबाट अझै कति इसेन्ट्रिक फोर्स हामीले हाल्नु पर्यो भने मैले माइनस गरे, किनभने सफ्टवेयरले मास सेन्टरबाट अप्लाई गर्छ। सोझै भनेको मास सेन्टर इसेन्ट्रिसिटी हाल्नु भएन भने फोर्सले मास सेन्टरमा अप्लाई गर्छ। अब मास सेन्टरबाट पनि अर्को पोइन्टमा यो कोडल फर्मुलाको हिसाबले भन्दाखेरि हेर्नुस् त, नेगेटिभतिर मैले -5.53% मा हाल्नु पर्यो। पोजिटिभतिर यो फर्मुलाको नेचरले हेर्नुस् त, यो एकातिर जुनतिर यो स्ट्याटिक इसेन्ट्रिसिटीलाई म्याग्निफाई गरेको छैन भने मास सेन्टरबाट जहिले पनि 5% हुन्छ भन्नाले अहिले हाम्रो यो पोजिटिभतिर भएको हो, त्यही भएर यहाँनिर मैले अब यसबाट फेरि गरे भने यो माइनस यो गरे भने तपाईको 5% आउँछ। घुमाइ फिराइ फर्मुला त्यही भन्नाले अब नेगेटिभतिर यहाँ नेगेटिभ इसेन्ट्रिसिटी भएकोले नेगेटिभमा म्याग्निफाई भयो, पोजिटिभमा म्याग्निफाई भएन।
र फाइनली हामीले यो अप्लाई गर्नुपर्छ। मैले यसलाई यसरी वर्कआउट गरेको है। त्यस्तै y डाइरेक्सनको लागि पनि गरौँ। यो हाम्रो तर वास्तवमा यो मैले x डाइरेक्सनको इसेन्ट्रिसिटी क्याल्कुलेट गरेको त y डाइरेक्सनको फोर्सको लागि हो, EQy को लागि हो। अब y डाइरेक्सनको इसेन्ट्रिसिटी भनेको त EQx को लागि हुन्छ, त्यो पनि ख्याल गर्नुपर्छ। त्यस्तै एवं प्रकारले अब यो y डाइरेक्सनको पनि गरौँ। यहाँसम्म हामीले गरिसक्यौं। यो एभरेज गर्दाखेरि 22.488 यो पनि गरिसक्यौं। यहाँ पनि अब 22.488 योहरु राख्न पर्यो है। 22.488 यो ध्यानपूर्वक सुन्नुस् है। यो एनालाइसिसहरु तपाईले जहीँ तहीँ पाउन चाहिँ सक्नुहुन्न। हामीले अहिलेलाई यतिमा मात्रै गरेका छौं, यसलाई छुट्टै राखेका छौं अहिलेलाई। र हाल्ने बेलामा यसमा पनि हाल्नलाई केही छैन। कि त मैले फेरि पनि भने छुट्टा छुट्टै एनालाइसिस गर्ने हो सबभन्दा अझै एक्युरेसीको रूपमा। 22.48 अब एभरेज गर्नलाई मैले यहाँसम्म गरौँ। यसमा पनि एउटा कुरो त हामीले चेक गरेनौं त, यसमा इसेन्ट्रिसिटी के छ त, यसमा पनि नेगेटिभ नै आइरहेछ भन्नाले यो नेगेटिभलाई नेगेटिभ नै ठीक छ भइरहेको छ, ठिकै छ है। यो फर्मुला कहिलेकाहीँ उल्टो छ भने हामीले सच्याउनु पर्छ। र पोजिटिभतिर नो म्याग्निफिकेसन हुन्छ इसेन्ट्रिसिटीलाई, ठीक छ। यसमा यसको एभरेज आयो, यसको एभरेज पनि आयो 22.488 सबै ठीक छ। यसलाई पर्सेन्टेजमा लग्यो भने यहाँ पनि 22.488 हाम्रो बिल्डिङ डाइमेन्सनले 22.488 र फेरि यो भनेको दिस माइनस दिस गर्यो भने अब हेर्नुस् नेगेटिभतिर म्याग्निफाई भयो, सबैतिर नेगेटिभ आएको, पोजिटिभतिर आएको भए पोजिटिभतिर म्याग्निफाई हुन्थ्यो र अर्कोतिर 5% रह्यो। यो माइनस यो फेरि गर्यो भने यसरी। र फाइनली हामीले यो इसेन्ट्रिसिटी अब हाल्नु पर्ने हो है। कुरो बुझिरहनु भयो होला तपाईहरु। अब यसरी हामीले अब मोडलमा मोडिफिकेसनहरु गर्छौं। अर्थक्वेक लोड अब तीन ठाउँमा एकचोटी त अब हुन त कोडले त यति कुरो मात्रै भन्छन्, डिजाइन इसेन्ट्रिसिटी यसरी दुईटामा हाल भन्छन्, भन्नाले पहिलो नहाले पनि हुन्छ। तर हाम्रो प्र्याक्टिसमा हामी के गर्छौं भने कतिले जीरो इसेन्ट्रिसिटीमा पनि हालेर डिजाइन गरौँ त हेर्न चाहन्छन् है। वास्तवमा यो हिसाबले त जीरोमा नहेरे पनि हुन्छ, तर त्यो पनि नदिऊ, त्यो बाहेकका दुईटा अब अर्थक्वेक फोर्स डिफाइन गरौँ। एक्स डाइरेक्सनमा पोजिटिभ इसेन्ट्रिसिटी नेगेटिभ इसेन्ट्रिसिटी, वाइ डाइरेक्सनमा पनि पोजिटिभ इसेन्ट्रिसिटी र नेगेटिभ इसेन्ट्रिसिटी कति हो विथ पर्सेन्ट पनि हालौँला अथवा केही छैन भने हेरौँ। यहाँ पहिला अब हाल्ने कसरी। यहाँ मैले अब स्टिफनेसको काम भइसक्यो भने मैले अब डायफ्राम असाइनमेन्ट हटाउन चाहन्छु है। मैले किनभने मेरो मोडलमा त यो डायफ्राम असाइनमेन्ट त्यति सुटेबल हुँदैन, मैले पहिले भनेको छु। अथवा कुनै पनि मोडलमा हामीसँग टुल्स छ भने रिजिड किन मान्ने त, त्यो पहिला अनलक गरौँ। म अब डायफ्रामको काम मलाई भयो, म चाहिँ हटाउन चाहन्छु। कसैलाई राख्न मन चाहन्छ भने डिजाइन त इकोनोमिक होला, तर रियल बिहेभियर हुन्छ कि हुँदैन त्यो क्वेशन आफूले आफैलाई गर्ने हो। मेरो विचारमा रियल बिहेभियर हुँदैन डायफ्राम असाइन गरिसकेपछि म चाहिँ हटाउँछु। यहाँले फेरि कन्ट्रोल ए गरेर मैले डायफ्राम असाइनमेन्ट नै हटाउँछु। असाइन सेल डायफ्राम नन गरिदिउँ, अप्लाई। यसलाई अझै डिलिट पनि मोडिफाई सम्म गरेर यो नाम चाहिँदैन डिलिट पनि गर्ने केही छैन। ओके गरिदिउँ। हाम्रो अब कुनै डायग्राम असाइन भएको छैन। अब डिफाइन लोड प्याटर्नमा जाउँ। लोड प्याटर्नहरु अब डिजाइनकै लागि हाल्नुपर्ने लोडहरु त हाल्नु पर्यो त। अहिलेलाई हामी सोझै EQX EQy हालेछौँ विदाउट एनी इसेन्ट्रिसिटी। अब EQX लाई नै हामीले पोजिटिभ इसेन्ट्रिसिटी हालौँ न, प्लस EQX मैले यहाँ प्लस साइन लेखेँ है। प्लस साइनले मिनिङ चाहिँ के दिन्छ भने पोजिटिभ इसेन्ट्रिसिटी। अब हामीले क्याल्कुलेट गरेको हिसाबले EQX को लागि y इसेन्ट्रिसिटी हो नि त, पोजिटिभतिर 5% छ, अरु केही कुरो छैन है। त्यो हिसाबले 5% हालौँ। 5% नाम दिउ, केही छैन, जे छ त्यही नाम दिँदा पनि सजिलो होला। एड न्यू लोड
सबै नाम चाहिँ एकचोटि थपौँ न, पछि यस रिभाइज गर्दै गरौँला। नेगेटिभतिर -6.59, म अलिकति बढाएर 6.6 राख्छु है, राउन्ड अप गरेर 6.6 माइनस, अब यहाँ यतिको एकुरेसी के भयो नलिएर, -6.6 -6.6 एड न्यू लोड। त्यस्तै अब वाइ तिर पनि गरौँ, यहाँ पनि प्लस इसेन्ट्रिसिटी 5% थियो, 5% एड न्यू लोड। नेगेटिभमा माइनस कति छ त, त्यसलाई पनि राउन्ड अपै गर्छु है 5% सम्म, कि 0.5% मा 0.05 सम्म, -5.55 गरौँ न, राउन्ड अपै गरौँ। यसरी गर्दा पनि हुन्छ, तर मैले राउन्ड अप गर्नु रुचाएँ, -5.55 5.55 एड। अब सबै इसेन्ट्रिसिटी वालालाई मोडिफाई पनि गरौँ, EX है, यसमा मोडिफाई ल्याटरल लोड। यो बाइ डिफल्ट सबैलाई टिक गरिरहेको हुन्छ हामीलाई। यो हाम्रो प्लस पोजिटिभ EQX हो भन्नाले डाइरेक्सन एन्ड इसेन्ट्रिसिटी भनेको, अब डाइरेक्सन भनेको एक्स डाइरेक्सनै हो, यो सबै हटाउनु पर्यो, एक्स डाइरेक्सन हो, प्लस इसेन्ट्रिसिटी 5% यहाँ चाहिँ हाल्ने हो। कति इसेन्ट्रिसिटी हाल्ने हो भने 5%। अरू चिजहरू हाम्रो इम्पोर्टेन्स फ्याक्टर यहाँ सबै बिग्रेर आएको छ है, सबै मिलाउनु पर्छ। यो टाइम पिरियड कति थियो त, युजर डिफाइन्ड कति थियो, अब याद गर्नु पर्यो। अहिलेलाई ओके गरौँ, पहिलाकोबाट याद गरौँ न। यो 1.2.744 1.2.744, अरू चिजहरू केही मिलाउनु पर्ने छैन। ओके, एक्स को नेगेटिभमा 6.6, 1.2.744 र यसमा एक्स डाइरेक्सनमा नेगेटिभ इसेन्ट्रिसिटी है, यहाँ नेगेटिभै छ भनेर यहाँ एकैचोटि हामीले 0.0 कति थियो 6666 है, 66 यो पर्सेन्टमा एकैचोटि, यो नेगेटिभ छ भने नेगेटिभ नै यहाँ राखेँ मैले। सेम भ्यालु भयो, एकैचोटि हाल्न सक्थ्यो, तर दुवैतिर फरक फरक भयो। यो चिज उसले एकै चिजमा अझै बनाइदियो भए झन् राम्रो हुन्थ्यो, अहिलेसम्म बनाएको छैन भन्नाले हामीले छुट्टा छुट्टै सेम इसेन्ट्रिसिटीमा आइएस कोडले छुट्टा छुट्टै म्याग्निफाई भएकोले गाह्रो छ। एनबिसीमा गयो भने दुवै चिजतिर सेम इसेन्ट्रिसिटी हुन्छ, हामी एउटैबाट अप्लाई गर्न सक्छौँ। कतिपय कोडले यसरी म्याग्निफाई गरेको छैन, त्यसको लागि यो ठिक छ है यो प्याटर्न, तर फरक डाइरेक्सनमा फरक फरक गरेको हुनाले हामीले अब छुट्टा छुट्टै यहाँ युज गर्नुपर्ने भयो। यो -6.6 नेगेटिभ थियो, ओके गरौँ। अब यो इक्युआईमा पनि +5 गर्ने हो भने, यो सबै वाइ डाइरेक्सन हो, पोजिटिभ इसेन्ट्रिसिटी हो, 5% हो, यहाँ 1.2, टाइम पिरियड 0.744, ओके गरौँ। यो -5.55 के बुझिएन भने सोध्नुस् है। 0.744 यसरी गरिसकेपछि अब इसेन्ट्रिसिटी, डिजाइन इसेन्ट्रिसिटी उसले जसरी भनेको थियो त्यो सबै लोड अब हामीले हालिसक्यौँ। ओके गरौँ। यतिले पनि पुग्दैन है, यतिले पनि पुग्दैन। अब अझै बाँकी छ रेस्पोन्स स्पेक्ट्रम। डिजाइनमा एकैचोटि जाउँ। रेस्पोन्स स्पेक्ट्रम लोड हाल्नलाई अथवा यो सेस्मिक लोड, यो हामीले के हाल्यौँ त, स्ट्याटिक मात्रै हाल्यौँ, तर अहिले के छ 0.4 भन्दा हाम्रो टाइम पिरियड बढी छ त रेस्पोन्स स्पेक्ट्रम पनि हालौँ। रेस्पोन्स स्पेक्ट्रममा अझै गाह्रो छ है। यो इटेस्ट भन्नलाई चाहिँ हामीले भन्छौँ इसेन्ट्रिसिटी सहितको रेस्पोन्स स्पेक्ट्रम हाल्न चाहिँ गाह्रो छ। विदाउट इसेन्ट्रिसिटी हाल्ने हो भने कोडले भनिदिएको छ रेस्पोन्स स्पेक्ट्रममा पनि इसेन्ट्रिसिटी हाल्न पर्छ। हेर्नुस् है, तर रेस्पोन्स स्पेक्ट्रममा तपाईले इसेन्ट्रिसिटी सहितको हाल्ने हो भने एनालाइसिस गर्दा उसले पछि छुट्टै लोड केस के बनाउँदो रहेछ। हामी हालेर चाहिँ हेरौँ न ल है। रेस्पोन्स स्पेक्ट्रम पहिला हालौँ।
तर रेस्पोन्स स्पेक्ट्रमको अरू चिज पनि छ, म सँगसँगै पहिला अब अहिलेलाई एकैचोटि हाल्दैन। अब यो रेस्पोन्स स्पेक्ट्रम लोड तपाईँको यहाँबाट हाल्ने चिजै होइन, कहाँबाट हाल्ने हो त? सोझै लोड केसमा, डिफाइन लोड केसमा जाने हो। लोड केसमा जानुस्। अहिलेलाई हामीले के भन्ने अब, ल ठिक छ, एड न्यू केस। यसलाई रेस्पोन्स स्पेक्ट्रमबाट लोड हाल्नु पर्यो भने जहिले पनि लोड प्याटर्नबाट होइन, अब लोड केसबाट सोधै हालिन्छ है, यो पनि ख्याल गर्नु होला। अब यसमा एड न्यू केस गर्ने हो मैले, यसलाई मैले आरएसएक्स है, रेस्पोन्स स्पेक्ट्रम इन्टु एक्स डाइरेक्सन, अर्थक्वेकै फोर्स हो है, त्यही भएर। र यहाँ हेर्नुहोस् त लोड टाइप अहिलेसम्म तपाईँले जे जति गर्नुभयो सबैमा लिनियर स्ट्याटिक होला, अथवा कुनैमा अर्थक्वेकमा फरक पनि होला, लिनियर स्ट्याटिक नै हुन्छ है। अब यहाँले तपाईँले टाइप चेन्ज गर्नुहोस्, हामीले कस्तो हाल्न खोजेको छौँ त यहीँ हेर्नुहोस्, टाइम हिस्ट्री के धेरै हुन्छ। बाई डिफल्ट तपाईँको लिनियरमा बसिरहेको हुन्छ। अब हामीले रेस्पोन्स स्पेक्ट्रम यहाँ क्लिक गर्ने बित्तिकै तलको सबै टेबल फर्मेट चेन्ज हुन्छ। मोडल गर्ने बित्तिकै मोडल एनालाइसिस बनाएको थियो त्यस्तो खालको चेन्ज हुन्छ। मैले अहिलेलाई रेस्पोन्स स्पेक्ट्रम गर्ने बित्तिकै हेर्नुहोस् टेबलै चेन्ज भयो है। यति गरेर पुग्दैन। एनालाइसिस मोडलमा तपाईँको मास सोर्स जे छ एउटै डिफल्टलाई नै हामी गरेका थियौँ त्यही राख्ने हो। यसमा के दुईटा भएको यहाँ पनि सिलेक्सन गर्ने अप्सन आउँथ्यो, हाम्रो एउटै छ परेन। एनालाइसिस मोडल डिफल्ट एउटै मोडल हो, त्यसमा पनि दुई तीनटा मोडल कहिले काहीँ भयो भने यी चिजहरू कम्प्लिकेसन हुन्छ। हामी एउटा फाइलमा एउटै मोडल गर्छौँ, त्यसकारण यसलाई चिजहरू चल्न परेन। अब यहाँ लोड अप्लाइड भनेको यहाँ एड गर्नुहोस्। कतातिर हाल्ने? एक्स डाइरेक्सनमा हाल्ने हो भने जोइन्टको कोअर्डिनेट तपाईँलाई थाहा हुनुपर्छ। एक्स डाइरेक्सनमा हाल्ने भने लोकल कोअर्डिनेट 1 तिर हो, वाइ डाइरेक्सनमा हाल्ने हो भने लोकल कोअर्डिनेट 2 तिर हो। लोड टाइप यहाँ एक्सेलेरेसन नै हुन्छ। रेस्पोन्स स्पेक्ट्रममा लोकल कोअर्डिनेट 1 तिर हो, वाइ डाइरेक्सनमा हाल्ने 2 तिर हो। रोटेसनल हाल्न पनि सक्ने अप्सनहरु यहाँ छ है, तर हाम्रो काम चाहिँ अहिले 1 तिर छ। यो फंक्सन अहिले हामी केही डिफाइन गरेका छैनौं, कुन फंक्सन हो थाहा छैन। यसलाई हामीले एकचोटी ब्याक जान पर्छ। अहिलेलाई मैले ओके गरे, ओके नै गरौँ, तर यो फंक्सन चाहिँ डिफाइन गर्नै पर्ने हुन्छ। कुन फंक्सन हाल्ने त? यहाँ थुप्रो फंक्सन छ त। हामी आईएस कोड को रेस्पोन्स स्पेक्ट्रम फंक्सन हाल्ने हो। त्यसकारण एकचोटी डिफाइनमा जानुस्। यहाँ डिफाइनमा गइसकेपछि तपाईले एउटा फंक्सन भन्ने छ है, फंक्सनमा रेस्पोन्स स्पेक्ट्रममा पहिला डिफाइन गर्नु। सबै डाटाबेस भित्रै छ, तर तपाईले चुज मात्रै गर्ने अब आईएस कोड को हो भने। यहाँ गइसकेपछि मैले यहाँ आईएस कोड चाहिँ चुज गर्नुस्। आईएस कुन हो? यो 2002 पनि छ, 2016 छ। हामी सबै 2016 अप्लाई गरिरहेछौं भने 2002 किन हाल्ने हो र? 16 कै हाल्ने हो। यो हाल्ने भइसकेपछि अब यो सिलेक्ट गरिसकेपछि एड न्यू फंक्सन गर्नुस्। सोझै हेर्नुस् त आईएस कोड को रेस्पोन्स स्पेक्ट्रम खुल्छ। यहाँ सबै तपाईको यतिमा यति पिरियड यतिमा सबै दिइरहेको छ। हामीले गर्नुपर्ने केही छैन। फंक्सन नेम तपाईले चिन्हलाई पछि वहाँ त्यहाँ एउटा डिफल्ट फंक्सन पनि छ, आईएस 1893 2016 2016 यसरी नाम दिदियौ। फंक्सन ड्याम्पिङ रेशियो आरसीसी 0.05 हुन्छ। स्टिल स्ट्रक्चर 0.03, मटेरियल अनुसार फरक पर्छ है। डिफल्ट उले आरसीसी को दिइरहेकै छ। सेस्मिक जोन हामी कुन हो कन्सिडर गर्ने? हाम्रो 5th हो। सेस्मिक जोन फ्याक्टर 0.36 फिक्स को लागि आफै लियो। इम्पोर्टेन्ट टेन्स फ्याक्टर हामीले 1.2 हाल्ने हो नि त, यहाँ पनि हाल्नु पर्छ है सबै कुरो। सोइल टाइप कुन हो तपाईको त्यही हाल्नु पर्यो, अहिले 2 नै हाल्यौं है। यो यहाँ 1.2 हाल्ने बित्तिकै त्यो हिसाबले यहाँ फ्याक्टर गरिहाल्छ के सबै। यहाँ तपाईले 1.2 हाल्नुस् ल, एकछिनलाई 2 हाल्नु, सबै फरक गरिदिन्छ के भ्यालु। ए यो मोडिफाईमा फेरि यसलाई मोडिफाईमा जाउँ। यो ओके मैले किन गरे? यो 2 हाल्ने बित्तिकै यहाँ सबै फरक गरिदिन्छ। हाम्रो वास्तवमा 1.2 हो, यो ओके भइदिन्छ। तेरी यहाँ हालेर अर्कोमा जाउँ। सोइल टाइप रेस्पोन्स रिडक्सन फ्याक्टर के रे 5 हो है। अब यसबाट यो फर्मुलामा तपाईले के हाल्नु भयो? कहिलेकाहीँ स्याप र इटास को भर्सनमा पनि फरक पर्छ है। म एउटा चीज यसमा अझै पनि रिलेटेड छ, स्केल फ्याक्टर पछि तपाईहरुलाई आउँछ भन्नाले यसमा के हालिसक्यो, के हाल्न बाँकी छ, त्यसको आधारमा हामीले स्केल फ्याक्टर निकाल्छौं। एउटा पेपरमा सबैजनाले लेखिराख्नुस् त यसमा हामीले के हालिसक्यो। जोन फ्याक्टर हालिसक्यो। यही चीज भर्सन हिसाबले कतिपयमा यहाँ केही चीज मात्रै हालिएको हुन्छ भने ख्याल गर्नुपर्ने। हामीले यहाँ जोन फ्याक्टर जेड हालिसक्यौं, इम्पोर्टेन्स फ्याक्टर आई हालिसक्यौं, रेस्पोन्स रिडक्सन फ्याक्टर आर हालिसक्यौं।
यति चीज हालिसक्यो, यति चाहिँ तपाईले कन्भर्ट टु युजर डिफाइन्ड, अब जे भने पनि उही कुरो हो, कन्भर्ट टु युजर डिफाइन्ड यो गरे पनि नगरे पनि केही फरक पर्दैन, उही हो। आखिर हामीले अथवा यसलाई क्यान्सल गरौँ, केही गर्नै पर्दैन है। मोडिफाइड युजर डिफाइन्डमा गइसक्यो। फंक्सन ड्याम्पिङ रेसियो, अब यसमा त सबै कुरो उसले आफै लियो, यसलाई हामी नचलाउँ, यसलाई डिलिटै एकछिन गर्छौँ, युजर डिफाइन्डमा नजाउँ। अघि जस्तै एड न्यू फंक्सन यसैमा रहन दिऊ, युजर डिफाइन्ड चेन्ज नगरौँ, नत्र झन् कन्फ्युजन हुन्छ। के तपाईले आफै कहिलेकाहीँ कुनै अर्थक्वेकको रेस्पोन्स स्पेक्ट्रम हाल्नु पर्यो भने त्यो पनि यहाँ डाटाबाट इम्पोर्ट गरेर हाल्न मिल्छ है। 1893-2016 अरु सबै यहाँ 1.2, नत्र यो चिजैहरु फेरि हेर्न मिल्दैन भनेर यति गरेर अहिलेलाई ओके गर्ने हो। हामीले के यहाँ इनपुट गरिसक्यौ त्यो कुरो पनि ख्याल राख्ने हो। यसलाई ओके गर्दियौ। यो गरिसकेपछि यसलाई अब ओके गरौँ। यो आइसकेपछि तपाईले अब रेस्पोन्स स्पेक्ट्रममा लोड केसमा जानुस्। हामीले यो के RSX डिफाइन गरेका थियौ, मोडिफाई लोड केस। अब यहाँ हेर्नुस् त, यहाँ हाम्रो देखिन्छ। अब यो चाहिँ हामी हाल्नु पर्ने हो। स्केल फ्याक्टर, यो स्केल फ्याक्टर हुन त कहिलेकाहीँ कतिले सोध्दो रहेछ है, त्यसकारणले यो चीज चाहिन्छ। नत्र हिसाब नगरे पनि सुरुमा 1 गर्ने पछि स्केलिङ गर्ने पनि हुन्थ्यो। तर वास्तवमा यो सुरुको स्केल फ्याक्टर कति हाल्ने त, यसको लागि पनि मैले तपाईहरुलाई एउटा टेबल, क्याल्कुलेसन टेबल मसँग अलरेडी छ, त्यो मैले कपी गरिन। यहाँ मैले ल्याएको छैन। अर्थक्वेक लोड स्केल फ्याक्टर छैन, मैले अर्को फाइल खोल्न पर्यो है। अब यो आईएस कोड को हिसाबले यसरी हेर्ने हो भने यसमा मैले सँगसँगै यो पनि राखेको छु है। हेर्नुस् त, रेस्पोन्स स्पेक्ट्रम डिफाइन गर्नलाई यो चीजहरु तपाईलाई थाहा हुनुपर्छ कसरी यसले काम गर्छ त। इम्पोर्टेन्स फ्याक्टर अघि नै क्याल्कुलेसन गरेको मैले, के हेर्नु यहाँ 1.2 हाल्नु पर्यो। एक्सेलरेसन ड्यू टु ग्रेभिटी 9.8 मिटर पर सेकेन्ड स्क्वायर भ्यालु हुन्छ। एमएम पर सेकेन्ड, ई टाइप्सले एमएम पर सेकेन्ड स्क्वायरमा फेरि लिदो रहेछ है। त्यसकारणले यसलाई हामीले एमएम पर सेकेन्ड स्क्वायरमा राख्यौ भने 9810 mm per second square। रेस्पोन्स रिडक्सन फ्याक्टर R। इनिशियल स्केल फ्याक्टर वास्तवमा के हुँदो रहेछ त कोडमा। अब यो चीज नै मैले तपाईहरुलाई यसलाई मैले ब्याक टु अर्को फर्मुला राख्न चाहे है। पक्नुस्, यो हाम्रो लोड हाल्दाखेरि यो जुन बेसिक फर्मुला छ नि, त्यहाँ त्यो पनि हालिसकेपछि त इम्पोर्टेन्स फ्याक्टर पनि हामीले हालिसक्यो। पुरानोमा इम्पोर्टेन्स फ्याक्टर त्यहाँ सोधिरहेको थिएन, अहिले हालिसक्यो भने अब हाम्रो यो चेन्ज हुन्छ है। मैले यो सम्झिँदा एउटा कुरो आयो, तर पहिला ब्याक फर्मुलामा जाउँ। हाम्रो यो फर्मुला के छ त, बेस रिएक्सन निकाल्ने, त्यो फर्मुलामा जान खोजेको है। तपाईहरुलाई यो देखाउन खोजिरहेको छु म। AH इक्वल टु जुन बेस निकाल्छ अथवा रेस्पोन्स स्पेक्ट्रम फोर्स यसले कसरी अप्लाई गर्छ, मास सोर्सबाट मास आफै लिन्छ अथवा सेस्मिक वेट उसले अप्लाई गर्ने के भनेको। अब यहाँबाट यही फ्याक्टरबाट के हामीले हालिसक्यो त्यो परेर त्यो बाहेकका फ्याक्टर, जस्तो कि Z/2 हामीले Z पनि हालिसकेका छौं। यहाँ पहिला हेर्दाखेरि इम्पोर्टेन्स फ्याक्टर I पनि हालिसक्यौ, R पनि हालिसक्यौ, सबै कुरो हालिसकेका छ। त यहाँ के I/ थिएन है, यो कन्फ्युजन जस्तो भएछ त। पक्नुस् I into G डिवाइड बाइ ट्वाइस R। R पनि हामीले हालिसक्यौ भन्नाले हाम्रो त I पनि हाल्यौ, R पनि हाल्यौ, Z पनि हाल्यौ। I Z R भन्नाले यहाँबाट I र R पनि हटाउनु पर्छ वास्तवमा भन्ने हो भने है।
भन्नाले यो चीजमा पुरानो भर्सनमा यसरी थिएन, त्यहाँ आई र आर हाल्ने अप्सन थिएन भने त्यही भएर 1 into g divided by 2 हाम्रो स्केल फ्याक्टर यति मात्रै हुन्छ अब, किनभने आर रेस्पोन्स स्पेक्ट्रममा अलरेडी हालिसकेकोले हाम्रो स्केलिङ के हुन्छ त g divided by 2, त्यो भनेको त्यो भित्रै हालिसकेको चिजलाई दोहोऱ्याइ हाल्न पर्दैन हाम्रो। अब कुनै कुनै भर्सनमा अब जे हालेको छैन त्यो सबै यहाँ रेस्पोन्स रिडक्सन फ्याक्टरमा आउँछ है। भन्नाले अब हाम्रो अथवा यसलाई मैले के भन्न खोजेको, एकछिन है एकछिन, सुरुमा के गरेको थियो मैले यहाँ स्केल फ्याक्टर भनेको यहाँ पनि note in यति spectrum by dividing 2r in which r factor in the same value scale factor यति ig by twice importance factor। अब यो अर्कै भर्सनको लागि दिएको छ ig by twice r in which ig by twice r ig by twice r। एकछिन पहिला यसलाई हेरौँ ट्राई गरेर, एकछिन है, यसमा अलिकति कन्फ्युजन हुन सक्छ। अहिलेलाई हाम्रो हेर्दाखेरि के देखियो त, सोझै मैले के भने g/2 भनेको 4905, यो स्केल फ्याक्टर हाल्नु कति आएको थियो 4905 यसलाई ओके गरौँ। यो भन्न खोजेको के हो भने मैले तपाईहरुलाई फेरि यसलाई अलिकति इलेबोरेट गर्छु है। यो फर्मुला भनेको के हो त, हामीले रेस्पोन्स बेस एक्सेलरेसन जुन हाल्ने हो त्यो फर्मुला के हो त, z/2 sa/g इन्टु i/r। यसलाई एकचोटि म यहाँ लेख्छु है, पक्नुस्, z/2 sa/g इन्टु i/r। हामीले i/ सुरुमा के गरेको थियो यहाँ ig/twice r हो। अब यहाँ के छ भने हाम्रो जुन फर्मुला छ z/2, z त हामीले रेस्पोन्स स्पेक्ट्रम कर्वमा हालिसक्यौं, त्यसकारण यो हेरिरहनु परेन। हामीलाई चाहिएको वास्तवमा SA को भ्यालु है, SA को भ्यालु, SA को भ्यालुलाई त यो जुन छ अब यस्तो छ है, सेस्मिक कोफिसिएन्ट मेथडबाट गर्दाखेरि उले सेस्मिक वेटले मल्टिप्लाई गर्छ, रेस्पोन्स स्पेक्ट्रम गर्दाखेरि उले मासले मात्रै मल्टिप्लाई गर्छ इन्टरनेट। त्यही भएर यो भ्यालु हामीलाई अब नर्मलाइज रूपमा हैन g को फर्ममा चाहिएको भएकोले रेस्पोन्स स्पेक्ट्रम कर्व यहाँ दिएको SA/g को फर्ममा हो, त्यही भएर एउटा g ले मल्टिप्लाई चाहिँ यसलाई गर्नुपर्छ। भन्नाले त्यही भएर रेस्पोन्स स्पेक्ट्रम कर्वमा SA/g लाई हामीले g ले मल्टिप्लाई गर्यो भने हामीलाई SA चाहिएको हो के, त्यही भएर एउटा हामीले g ले मल्टिप्लाई गर्छौं। z को भ्यालु इन्टरनली लिइसक्यो, नभएको भए तपाईको पुरानो भर्सनमा जानु भयो भने z पनि स्केल फ्याक्टरमा त्यहाँ हामीले दिएका छैनौं भने राख्नु पर्छ। जस्ताको तस्तै त्यो कोडमा दिएको कर्वको भ्यालु मात्रै राखेको छ भने, तर अहिले हामी डिफाइन गर्ने बेलामा के हेर्यो भने z को भ्यालु राख्ने बित्तिकै त्यो हिसाबले उले कर्वको भ्यालुहरुलाई फ्याक्टर गरिसकेका हुन्छ। त्यस्तै i को भ्यालु पनि त्यहाँ नभएको भए उले 1 कै रेफरेन्समा राख्थ्यो, हामीले i पनि यहाँ मल्टिप्लाई गर्नु पर्थ्यो। र त्यस्तै r पनि पुरानो भर्सनमा यो कुनै पनि थिएन, कुनैमा केही हालेको छ, सेटमा हेर्नु भयो भने एक्ज्याक्टली नहुन सक्छ। भन्नाले हामीले स्केल फ्याक्टर यो जुन यो फर्मुला छ z/2 sa/g i/r, यहाँबाट हामीले के हालिसक्यो, sa/g लाई g ले मल्टिप्लाई गरेर sa मा कन्भर्ट गर्नु पर्यो, बाँकी z i r लाई हामीले के हालिसक्यो त्यो नगर्ने हो, नहालेकोलाई हामीले यहाँ सबै हालिसकेका छौं। तर z/2 को /2 भनेको फर्मुला मात्रै आउने हो, कर्वमा गरे हुँदैन भनेर g/2 ले यहाँ फ्याक्टर चाहिँ गर्नुपर्ने हुन्छ त्यो रेस्पोन्स स्पेक्ट्रमको भ्यालुलाई अथवा रेस्पोन्स स्पेक्ट्रम एक्सेलरेसनहरुलाई है। त्यो हिसाबले भर्सन हेरिकन यो डिफाइन गर्नुपर्ने हुन्छ। यो पुरानो भर्सनको हिसाबले यहाँ मैले राखेको छु, यहाँ अब उसमा उले ig/twice r गर्नुको मतलब यहाँ इम्पोर्टेन्स फ्याक्टर पनि नराखेको केसमा हो। अहिलेको भर्सनमा हामीले हेर्यौ भने अब यो हाल्ने नहाल्ने भने एकचोटी तपाईले म देखाउन चाहन्छु पुरानो भर्सनमा छ कि छैन, हेर्न चाह्यो भने तपाईले मजाले हेर्न सक्नुहुन्छ है। अहिले म देखाउँला तपाईहरुलाई, अथवा नभए एकछिनलाई यसलाई ओके गरौँ, अथवा यतिकै छोडेर एकचोटी मैले
ओके गरौँ न 16 भर्सनमा एकचोटि हेरौँ न के रहेछ पक्कै पनि त्यहाँ इम्पोर्टेन्स फ्याक्टर राखेको छैन जस्तो मलाई लाग्छ मैले यो टेबल पहिला बनाएको 16 भर्सनको लागि हो त्यही भएर त्यहाँ इम्पोर्टेन्स फ्याक्टर रेस्पोन्स रिडक्सन फ्याक्टर त्यहाँ छैन होला भनेर मैले राखेको तर यसमा छ रहेछ मैले तपाईको 16 भर्सनको एकछिन है ई टाइप्स एकचोटि खोलेर म तपाईलाई त्यो चीज मात्रै देखाउन चाहे है भर्सन पछि केही चीजहरु चेन्ज गरेको छ भने हामीले धेरै ख्याल गर्नुपर्ने हुन्छ हामीले फाइल कुनै न्यू मोडल गरौँ न सेभ नगरौँला केही छैन केही पनि गरौँ केही छैन मतलब छैन सोझै हामीले अब एकैचोटि डिफाइनमा जाउँ फंक्सन रेस्पोन्स स्पेक्ट्रम आईएस अब यसमा त 2016 आकै छैन 2002 मै जाने होला आईएस 1893 कहाँ छ यहाँ छ है एड न्यू फंक्सन यहाँ हेर्नुस् यहाँ इम्पोर्टेन्स फ्याक्टर पनि छैन रेस्पोन्स रिडक्सन फ्याक्टर पनि छैन त्यही भएर मेरो यो भर्सनको हिसाबले मेरो फर्मुला थियो मैले तपाईहरुलाई स्योर मात्रै गराइदिन चाहे त्यही भएर स्केल फ्याक्टरमा आई पनि आएको थियो आर पनि आएको थियो अहिलेको भर्सनमा त्यही नै राख्दियो त्यही फ्याक्टर अलरेडी इन्टरनली नै गरिसक्यो बाहिरबाट हामीले गर्नुपर्ने g/2 मात्रै गर्नुपर्ने देखियो यो कुरो मैले तपाईहरुलाई कन्फर्म गर्नलाई देखाइदिएको हेर्नुस् है पुरानो भर्सनमा अझै पुरानो भर्सनमा गयो भने यो z भ्यालु पनि नहुन सक्छ है त्यसकारणले त्यो हिसाबले यो फ्याक्टरहरु तपाईको मोडल स्याप ई टेस्ट केमा गर्दै हुन्छ भित्र तपाईले यहाँ डिफाइन गर्दाखेरि के हालिसक्नु भएको छ त्यो गरिरहनु परेन हालिसकेको कुरा उले इन्टरनली डाटाबेसमै फ्याक्टर गरिसक्यो बाहिरबाट गर्ने भनेको यहाँ भएको मैले यही गरेको भए मैले ig डिवाइड बाइ ट्वाइस आर गर्नु पर्थ्यो त्यही हिसाबले मैले पहिलाको टेबल बनाएको थिए तर यहाँ हेर्नुस् अब हाम्रो नयाँ भर्सनमा i र r पनि हालिसकेकोले त्यो पनि हेर्न परेन मैले तपाईहरुलाई देखाइदिएको मात्रै हो है कुन भर्सनको ई टाइप्स युज गर्दै छौं यो कुराहरु ख्याल चाहिँ गर्नुपर्ने हुन्छ अथवा त्यो भित्र के हाल्या छौ त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ अरु पनि डिफाइन गरौँ यसमा लोड केसेस rsx हामीले गर्यौं अब यसैलाई कपी गर्दै मैले rsx 5% हालौं एड कपी केस है rsx plus 5% plus 5% है यो हालिसकेपछि हाम्रो यो नै डाइरेक्सन हो स्केल फ्याक्टर त्यही हो तर इसेन्ट्रिसिटी कहाँ हाल्ने त यहाँ छ है डायफ्राम इसेन्ट्रिसिटी 5% हाल्नु पर्यो नि त यो बाइ डिफल्ट 0 मा हुन्छ है यसमा बसिरहेको अघिकोमा 0 थियो यसमा इसेन्ट्रिसिटी रेशियो फर अल डायफ्राम छ भने यहाँ सोझै 0.05 हाल्ने हो नभए हरेकमा मिटरमै पनि तपाईले हाल्न सक्नुहुन्छ हरेक स्टोरीको फरक हो भने यहाँ तपाईको हरेक स्टोरीमा यो एड गर्दै कुन स्टोरी हो कति मिटर हाल्ने भने यहाँबाट हाल्न सकिन्छ मैले अहिलेलाई सबैमा 5% हाले ओके गरे अरु केही पनि गर्न परेन यसैलाई अब EQX मा -6.6% अब अर्को कुरो गाह्रो छ है यही चीजहरु मैले भनेको फेरि हेर्नुस् है ई टाइप्समा हामीले काम गर्दाखेरि अथवा स्यापमा काम गर्दाखेरि हाम्रो केसमा मैले फेरि भनिहाले आईएस कोड गर्दाखेरि फरक इसेन्ट्रिसिटी हाम्रो पोजिटिभ र नेगेटिभ डाइरेक्सनमा आयो भने यहाँ रेस्पोन्स स्पेक्ट्रममा तपाईले काम गर्दाखेरि कतिपय साथीले डायनामिक्स स्ट्रक्चर पढ्नु भएको छ मोडल एनालाइसिस पढ्नु भएको छ मोडल एनालाइसिसमा यति डिस्प्लेसमेन्ट मोड सेप भनेकै यो पोजिटिभ तिर भाइब्रेसन गर्ने हो कि नेगेटिभ तिर भाइब्रेसन गर्ने हो डायनामिक अफ स्ट्रक्चरले भन्नु त कसैले पढेकोले जुन मोड सेटमा भन्छौ नि यति युनिट आयो है यो ठाउँमा डिफ्लेक्सन त्यो पोजिटिभ हो कि नेगेटिभ हो कोही पढ्नु भएको छैन डायनामिक्स अफ स्ट्रक्चर यहाँ सिक्नेहरु भन्नुस् है भन्नुस् ल नभने पनि अब मै बोल्नु पर्ने भयो है
मोडल एनालाइसिस रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस तपाईँको मोडल एनालाइसिसको बेसमा काम गर्ने चिज हो। त्यो हिसाबले यसमा पोजिटिभ र नेगेटिभ छुट्याउँदैन। जे गरे पनि हामीले एक्स डाइरेक्सनको कुरो गरिदियो भने उसले एक्स डाइरेक्सनलाई पोजिटिभ पनि हेर्छ नेगेटिभ पनि हेर्छ, छुट्टा छुट्टै हेर्नै पर्दैन हो। मैले यहाँ 5% गरेपछि उसले दुवैतिर हेर्छन्, 5% पोजिटिभ 5% नेगेटिभ दुइटै हेर्छन्। रेस्पोन्स स्पेक्ट्रममा तपाईँले नेगेटिभ हाल्ने अप्सनै छैन, त्यहाँ गऱ्यो भने इरर देखाइहाल्छ, पक्कै देखाउँछ। म तपाईँलाई देखाउँछु है। ल यसबाट एड कपी गरौँ र मैले यहाँ मानव एकछिनको लागि -6.6% दिन्छु, -6.6%। यहाँ अरू सबै सेम छ, सेम डाइरेक्सन छ। यहाँ तपाईँ जानुस् नेगेटिभ भ्यालु लिँदै दिँदैन, -0.066 लियो लिन त है, तर 6.6% थियो हैन। ओके गर्नुस्, लिँदैन होला। के गर्यो यो पनि गर्यो, ओके गरौँ त। लियो तर अहिले लियो है, लियो पनि पछि इरर देखाउँछ, एनालाइसिस हुँदैन। म तपाईहरुलाई भनिरहेको छु यो हुँदैन, त्यसकारण यो नहालौ। अथवा यहाँ इन केस लिदिए पनि यसले फेरि पनि 6.6 पोजिटिभ नयाँ भर्सन पुरानोमा लिइरहेको थियो, यहाँ लिदिए पनि उसले के गर्छ त 6.6 मास सेन्टरबाट पोजिटिभ डाइरेक्सनमा पनि हाल्छ नेगेटिभ डाइरेक्सनमा पनि हाल्छ, उसले आफै दुवैतिर हाल्ने गर्छ। रेस्पोन्स स्पेक्ट्रम एनालाइसिसमा तपाईले हामीले लोड कम्बिनेसन डिफाइन गर्दाखेरि इक्यू प्लस हाल्छौं नि र इक्यू माइनस पनि हाल्छौं, -1.2 EQX प्लस 1.2 EQX रेस्पोन्स स्पेक्ट्रममा हालिरहनु पर्दैन। तपाईले हाले पनि दुईटैको रिजल्ट सेम दिने हो, किनभने हरेक रेस्पोन्स स्पेक्ट्रमले पोजिटिभ डाइरेक्सन नेगेटिभ डाइरेक्सन दुईटै लिइरहेको हुन्छ, त्यो हिसाबले हाल्न जरुरी नै छैन भन्नाले अब रेस्पोन्स स्पेक्ट्रममा हामीले हेर्यौं भने मैले भन्न खोजेको 5% पोजिटिभ र -6.6% नेगेटिभ छुट्टा छुट्टै हेर्नै मिल्दैन, उसले दुवैतिर छुट्टा छुट्टै हेरिरहेकै हुन्छ भन्नाले अब त्यो केस हेर्ने हो भने त हामीले दुईटा केस डिफाइन गर्न जरुरी छ त। एउटै 6.6 हालेर पोजिटिभ नेगेटिभ हेरेको 5 लाई झन् क्रस गरिदियो त, छुट्टा छुट्टै हेर्न जरुरी नै छैन, मैले त्यो मात्रै भन्न खोजेको है। त्यही भएर मैले यसलाई नै 6.6 एकैचोटी गरिदिन्छु, जरुरी नै छैन। तपाईले चाहिने भन्दा बढी हेरिरहनु भएको छ भने जरुरी नै छैन। अब कसैको तर्क हुन सक्छ, त्यो पनि कहिलेकाहीँ कम इसेन्ट्रिसिटी क्रिटिकल छ भने हेर्नुस्, मलाई लाग्दैन त्यो कुरो है। त्यही भएर मैले यसलाई नै 0.066 गरिदिएँ, अर्को चाहिँ म हाल्दै हाल्दिनँ, एउटै हाल्छु अब रेस्पोन्स स्पेक्ट्रममा इसेन्ट्रिसिटीको कुरो। ओके गरेँ। यसलाई मैले अब सोझै y मा चेन्ज गर्छु, RSY y यो 0 विथ 0 इसेन्ट्रिसिटी हालौँ एउटा यसलाई। डाइरेक्सन पनि U2 दिनु पर्यो नि त, स्केल फ्याक्टर 4905 हामीले दिने हो। ओके गर्यौं। यसलाई फेरि एड कपी प्रोपर्टी गरौँ, प्लस लेखौं, प्लस माइनस सेक्सन दुईटै हुन्छ। RSY मा हाम्रो कति इसेन्ट्रिसिटी 5.55 है, 5.55 एकैचोटी यो हालौं दुवै डाइरेक्सनमा आफै लिने भएकोले है। मैले तपाईहरुलाई एक्सप्लेन गरिसकेको छु। 0.055 55 हो भने तीनटा 5 आयो है। U2 डाइरेक्सन छ, ठीक छ। हामीले रेस्पोन्स स्पेक्ट्रम लोड पनि हालिसक्यौं। ओके गरौँ। अब चाहिँ एकचोटी एनालाइसिस गरौँ। रेस्पोन्स स्पेक्ट्रम को लोड पनि हामीले 4 वटा हालिसक्यौं। अब चाहिँ एनालाइसिस गरौँ, लेटरल लोड एनालाइसिस अब हामी गर्छौं।
रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस सिक्दिया छैन है। यसमा अब एउटा अहिलेलाई त हामीले इनिसियल स्केल दिएका छौँ, फाइनल स्केल बाँकी नै छ। तर एनालाइसिस हुँदै गर्छ, तब त्यति बेलासम्म सिकौँ नि त, यो चिज हेरौँ न त। कोडको कुराहरू एक्सप्लेन गर्नै पर्ने हुन्छ। तपाईँले अहिले हेर्नुभयो भने बेस रिएक्सन तपाईँको एक्स डाइरेक्सनमा, वाइ डाइरेक्सनमा हामीले कति किसिमका लोड हाल्यौँ। स्ट्याटिक मेथडबाट 6 किसिमका, एक्स डाइरेक्सनमा 3टा हाल्यौँ, जिरो इसेन्ट्रिसिटी, पोजिटिभ इसेन्ट्रिसिटी, नेगेटिभ इसेन्ट्रिसिटी। वाइ डाइरेक्सनमा पनि त्यस्तै हाल्यौँ, 6वटा भयो। रेस्पोन्स स्पेक्ट्रमबाट 2टा डाइरेक्सनमा जिरो इसेन्ट्रिसिटी र एउटा विथ इसेन्ट्रिसिटी, म्याक्सिमम इसेन्ट्रिसिटी हाल्यौँ। किनभने अब फरक फरक यसमा लिने, एउटा राखे पनि दुवैतिर हेरि नै हाल्छ रेस्पोन्स स्पेक्ट्रम एनालाइसिसले भनेर मैले एकैचोटि म्याक्सिममवाला हालेँ। अब कोडले के भन्छ त रेस्पोन्स स्पेक्ट्रम एनालाइसिसको बारेमा, यो हेर्दै गरौँ है। तबसम्म एनालाइसिसमा यो टाइम लाग्छ। मैले रेस्पोन्स स्पेक्ट्रम इसेन्ट्रिसिटी हालेको छु, टाइम लाग्छ। मेरो ल्यापटपको यहाँ साउन्ड पनि वाइ आइरहेछ है। यो एनालाइसिस गरेपछि आउँछ यो स्यापी टाइप्समा, जति हेभी मोडल भयो भने आउँछ त्यो साउन्ड। ल्यापटपको साउन्ड तपाईँहरूलाई सुन्यो नि थाहा छैन, तर आउँछ है। रेस्पोन्स स्पेक्ट्रम एनालाइसिसमा कहाँ गयो, नै होला, यतै कता कता हुन्छ। स्केल फ्याक्टरको कुरो यही हुन्छ। यहाँ हेर्नुहोस् है, डाइनामिक एनालाइसिस मेथडमा हामीले जुनसुकै मेथड गरे पनि यहाँ हेर्नुहोस् है के भन्छ, यो 7.7.3 यो चाहिँ हेर्नुहोस् र यो कम्प्लिट हेर्नु पर्यो। यसले के भन्छ, डाइनामिक एनालाइसिस मे बी परफर्म बाई आइदर द टाइम इज टु मेथड और रेस्पोन्स स्पेक्ट्रम मेथड when either of the method is used, जुनसुकै मेथड तपाईले युज गरे पनि the design base year VB estimated shall not be less than the design base year VB bar calculated using fundamental period। अथवा फन्डामेन्टल पिरियड भन्नु भनेको सेस्मिक कोफिसिएन्टबाट हामीले जुन गरेका छौं, सेस्मिक कोफिसिएन्टको लागि जुन हामीले टाइम पिरियड ओभरराइड गरेका छौं, त्यो भनेको फन्डामेन्टल पिरियडकै फर्मुला दिएको छ। इम्पेरिकल फर्मुला कोडले यो चाहिँ हुनुपर्छ भनेर डिफरेन्ट रिसर्चको आधारमा दिएको छ। अझै तपाईहरुले कसैले पढ्दै हुनुहुन्छ भने वास्तवमा यो फर्मुलाहरु वास्तवमा कुनै रिसर्चबाट एके चोपडाले बनाएको है। डाइनामिक स्ट्रक्चरहरुलाई थाहा होला, एके चोपडा हाम्रो डाइनामिक स्ट्रक्चरको रिनाउन्ड पर्सन हो। उनले तपाईको अमेरिकामा धेरै बिल्डिङहरुमाथि रिसर्च गरेर यो फर्मुला दिएको हो। त्यही हिसाबले अथवा राम्रो बिहेभ गर्नलाई यति टाइम पिरियड चाहिँ हुनुपर्छ भनेर उले रिसर्चको आधारमा फर्मुला बनाएको छ है। त्यो हिसाबले यति चाहिँ हुनुपर्छ भन्छौं, त्यही हिसाबले हामी त्यो टाइम पिरियड फन्डामेन्टलको लागि युज गर्यौं। अब यसले के भन्छ, जुनसुकै मेथडबाट एनालाइसिस गर्दाखेरि हामीले के भन्छौं भने VB estimated shall not be less than your VB bar। अब तपाईको रेस्पोन्स स्पेक्ट्रमबाट बेस इयर स्ट्याटिक कोफिसिएन्ट मेथडका अथवा सेस्मिक कोफिसिएन्ट मेथडबाट बढी आउँछ भने दैट्स नाइस, प्राय आउँदैन, कमै आउँछ। सबै मोडहरुको कम्बिनेसन भएपछि कम आउँछ भने कम से कम त्यति हुनुपर्छ भन्नाले अब हामीले स्केलिङ गर्नुपर्छ। पहिला हाम्रो 4905 थियो, त्यसलाई अब फरक स्केल गरेर सेम बेस इयर सेस्मिक कोफिसिएन्टबाट जति आएको छ त्यति बनाउनु पर्ने हुन्छ। त्यही कुरो है। अथवा डिजाइनमा हेर्दाखेरि एकैचोटी डिजाइन कुनै मेम्बरको डिजाइन फोर्स हेर्दाखेरि यो रेशियो सेस्मिक कोफिसिएन्ट मेथडको बेस इयर र यो रेशियोले मल्टिप्लाई गर्ने भन्छन्। यो गर्नु अथवा एकैचोटी गरेर त्यो सबै आउटपुट लोड कम्बिनेसन गर्नु भनेको कुरो सेम हो भन्नाले बेस इयर कम से कम सेस्मिक कोफिसिएन्ट मेथडबाट जति आउँछ त्यति चाहिँ बनाउनै पर्ने हुन्छ। यो एक्सप्लेन पछि गर्नु पर्थ्यो, सायद उता एनालाइसिस पनि सकिसक्या रहेछ। अब यो हिसाबले अब हामी हेरौं बेस इयरहरु के आको रहेछ त हाम्रो। अब यहाँ जाऊ, एनालाइसिस रिजल्ट, स्ट्रक्चर आउटपुट, बेस रिएक्सनमा एकैचोटी जाऊ। बेस रिएक्सन थुप्रो यहाँ आयो, हामीलाई अरु केही चाहिदैन, हामीले लोड केस सिलेक्सन गर्नु पर्यो है। यहाँ आउटपुट केस यहाँ मैले सिलेक्ट गर्छु। कुन कुन केस हेर्ने, ल्याटरल लोड मात्रै है, इक्युएक्स सबै इक्युएक्स अर्थक्वेक लोडहरु, सेस्मिक कोफिसिएन्ट र रेस्पोन्स स्पेक्ट्रमहरुको हेरौं आर कता रहेछ। यति मात्र हेरौं ल, एउटा मात्रै आयो त, के भएछ? एउटा मात्रै भयो त, यो कन्ट्रोल थिचेर गर्नु पर्थ्यो कि अरे।
यो भयो अनि रेस्पोन्स स्पेक्ट्रम अप्लाई गर्नु पर्थ्यो बल्ल त्यही त अघि पनि गरेका थियौँ भएन अब यहाँ हेर्नुस् है मैक्सिमम मिनिमम भनेको छ है रेस्पोन्स स्पेक्ट्रममा यस्तै भन्छ मैक्सिमम बेस ईयर यति देखियो एक्स डाइरेक्सनमा हेर्नुस् त 5071 पोजिटिभ देखे पनि नेगेटिभ देखे पनि जतातिर एसेन्ट्रिसिटी जति भए पनि बेस ईयर फोर्स त त्यति नै आउने हो नि जति मासहरुमा त अथवा वाइ डाइरेक्सनमा हेरे पनि सेम टाइम पिरियड आएका छौं सेम बेस ईयरहरु देखियो अब रेस्पोन्स स्पेक्ट्रममा हेर्नुस् त यहाँ एक्स डाइरेक्सनमा 1272 मात्रै देखियो वाइ डाइरेक्सनमा 1331 मात्रै देखियो यसलाई यति बनाउनु पर्छ त हो यो स्केलिङ गर्नलाई यसलाई मैले फेरि पनि फाइल एक्सपोर्ट करेन्ट टेबल टु टेम्पोररी टेबल चाहिन्छ पछिसम्म मलाई चाहिदैन एक्सेल मा जाऊ तर कहिलेकाहीँ पछि रिपोर्टमा कतिले खोज्छ तपाईले स्केलिङ कति फ्याक्टर गर्नु पर्यो त अब हेरौं हामीले यो यसमा एनालाइसिस गरौँ यसको अब फेरि स्केल फ्याक्टर जहिले पनि कहिले पनि नेगेटिभ लिदैन है पोजिटिभमै आफू भ्यालु पोजिटिभ आउने गरी मेरो एक्स डाइरेक्सनमा गर्ने हो भने हाम्रो स्केल फ्याक्टर यो डिवाइड बाइ यो गर्यो भने हाम्रो स्केल फ्याक्टर आउँछ मैले एकैचोटी यहाँ फ्र्याक्सनमा के आउँछ माइनस गर्दिएर पोजिटिभ भ्यालु लिन चाहन्छु धेरै आछ त 3.98 आयो धेरै आयो है यो भन्नु भनेको हाम्रो सायद बिल्डिङ यसले पनि देखाउँछ है प्राय के गर्छ यहाँबाट पनि कतिले तर्क गर्छ है र सायद त्यो तर्क राम्रै छ अब मैले बिस्तारै थाहा पाइसकेको छु प्राय यो स्केल फ्याक्टर भन्छ 1.4 टु 1.8 मात्रै हुनु पर्थ्यो बेसिक स्केल फ्याक्टरबाट हाम्रो धेरै आयो यसको मतलब हाम्रो बिल्डिङ फ्लेक्सिबल छ यहाँबाट पनि थाहा भइसक्यो तपाईको बिल्डिङ अलिकति स्टिफ भएको भए यही नै यो बढी आउँथ्यो के यो बढी आउँथ्यो स्टिफ भएपछि फ्लेक्सिबल भएपछि यो कम आएको भन्नाले यहाँबाट पनि हाम्रो बिल्डिङ चाहिँ फ्लेक्सिबल छ है भन्ने बुझिन्छ अहिलेलाई जे छ त्यही हालेर हेरौं नि त डिजाइन पक्कै फेल हुन्छ फ्लेक्सिबल छ भने फेरि यहाँ पनि गरौँ इक्वल टु माइनस दिस माइनस मैले किन पोजिटिभ भ्यालु लिनलाई गरेको है डिवाइड बाइ दिस गरे भने दुवैतिर फरक फरक स्केल फ्याक्टर अब अप्लाई गरौँ रेस्पोन्स स्पेक्ट्रममा केही चेन्जेस छ भने मोडल होल अनलक गरिरहनु पर्दैन है सोझै डिफाइनमा जानुस् लोड केसमा जानुस् सबै इक्युएक्स एक्स डाइरेक्सनहरु वालामा हामीले हैन आरएस सरी रेस्पोन्स स्पेक्ट्रममा गर्नु हो यसमा मोडिफाई गरौँ अब यो स्केल फ्याक्टर अब सोझै त्यति मात्रै हाल्ने हैन फाइनल स्केल फ्याक्टर त यसमा मल्टिप्लाई भएर आउने हो भन्नाले यसले मल्टिप्लाई गर्नु पर्यो कपी मैले यसको यहाँ सोझै सबै कपी हुन्छ यसरी गर्यो भने यहाँ मल्टिप्लाइड बाइ कन्ट्रोल भी गर्यो भने त्यहाँको सबै भ्यालु आफै मल्टिप्लाई गरेर राख्छ ओके गर्यौं यसमा पनि त्यही स्केल फ्याक्टर गर्नु पर्यो पहिला पहिला म यसलाई 1 गराउँथे कति लाएर सोझै स्केल फ्याक्टर गराउँथे तर यो स्केल फ्याक्टरले पनि स्टिफनेससँग माइने राख्नु भएकोले छुट्टै रिपोर्टमा कहिलेकाहीँ सोध्दो रहेछ अथवा राख्नु पर्दो रहेछ है त्यसकारणले यसलाई पनि मैले गरे ओके गरे अब वाइ डाइरेक्सनको अर्कै स्केल फ्याक्टर छ कपी गरिराखौं मोडिफाई कन्ट्रोल बी ओके यहाँ पनि गरौँ ओके गरौँ के भन्छ उले अब यो रिजल्टहरु जुनलाई मैले मोडिफाई गरे डिलिट गर्छ गर्नै पर्यो नि प्री एनालाइसिस गर्नै पर्छ ओके गर्ने हो है एनालाइसिस गर्नु पर्यो रेस्पोन्स स्पेक्ट्रम केस मात्रै एनालाइसिस हुन्छ एकैछिनमा हुन्छ मोडल एनालाइसिसमा डिपेन्ड गरेको हो मोडल एनालाइसिस हाम्रो भइसकेको छ त्यही भएर एकैछिनमा हुन्छ है अब हाम्रो बेस रिएक्सन मिलेर आउँछ सानोतिनो कहिलेकाहीँ 1-2 किलोमिटर फरक आयो भने त्यसलाई हामी माइने राख्नु हुँदैन है त्यतिसम्म फरक आउन सक्छ तर हाम्रो रेस्पोन्स स्पेक्ट्रमलाई अब कतिले सोध्न सक्छ कतिले स्केलिङ गर्नुभयो तपाईको मोडलमा भने एक्स डाइरेक्सनमा 3.986 वाइ डाइरेक्सनमा 3.807 ले गर्नु पर्यो यो चीजहरु पनि सेभ गरेर राख्नु पर्ने हुन्छ
रिपोर्टमा चाहिन्छ कति फ्याक्टरले स्केलिङ गर्नु पर्यो म यसलाई क्लोजै गर्छु सेभ गर्दिन भइसक्यो रहेछ अब फेरि हेरौँ बेस रिएक्सन एनालाइसिस रिजल्ट स्ट्रक्चर आउटपुट बेस रिएक्सन सो टेबल अघि फिल्टर गरेका थियौँ भएन छ फेरि गर्नै पर्ने भयो फिल्टर क्यूएक्स आर रेस्पोन्स स्पेक्ट्रममा अब हेर्नुस् त मिलेर आयो है लगभग मिलेर आइदियो त हल्का फरक देखिन्छ यसलाई केही तर रेस्पोन्स स्पेक्ट्रममा हेर्नुस् त अर्थक्वेक यो सेस्मिक कोफिसिएन्टमा अर्कोतिर 0 आउँछ भने रेस्पोन्स स्पेक्ट्रममा आउँदैन यो मल्टी मोडल मिक्स मोडहरुको कारणले तपाईको अर्को डाइरेक्सनमा पनि अलिअलि आइरहेको हुन्छ त्यसलाई अब आइरहेछ भने आइरहेछ हाम्रो मेजर टु डाइरेक्सन मिनिमम त्यति हुनुपर्छ भनेको हामीले मिलायौं यो भइसकेपछि हाम्रो रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस पनि सक्यो अब फेरि लोड कम्बिनेसनमा त यो सबै लोड केसेसहरु हाल्नु पर्यो नि त अब कतिवटा लोड केस बन्छ आई डोन्ट नो एकचोटी डिफाइन लोड केसमा जाउँ सरी लोड कम्बिनेसन लोड केस हैन है कम्बिनेसन अघि यो डिफाइन गरेका सबै डिलिट गर्दियौ किनभने अब नयाँ फेरि सबै बनाउँछन् के बनाउँछन् धेरै भन्छ है अब नाम तपाईले कुन रेस्पोन्स स्पेक्ट्रम हो किन इसेन्ट्रिसिटी वाला हो रिजल्ट हेर्नलाई रिनेम गर्दा चाहिँ राम्रो मैले यसलाई डिलिट कम्बो गर्ने एड डिफल्ट डिजाइन कम्बो कन्क्रिट फ्रेम डिजाइन कन्भर्ट टु युजेबल कतिवटा बन्छ यसै थाहा हुन्छ मलाई 12 वटा पहिला थियो भने अहिले भनौला एकछिन अथवा सुरुमा एस्टिमेट गर्नुस् न तपाईको कति संख्याको लोड कम्बिनेसन छ डेड लोड प्लस लाइभ लोड बाहेक 3टा लोड कम्बिनेसन छ 4 वटा अर्थक्वेक भएपछि 12 वटा हुन्छ भने अहिले कतिवटा अर्थक्वेक लोड छ इसेन्ट्रिसिटी नभएको भएको रेस्पोन्स स्पेक्ट्रम भएको सबै पहिला सेस्मिक कोफिसिएन्टमा 6 वटा छ भन्ने 6 चौको 24 1 25 वटा लोड कम्बिनेसन है रेस्पोन्स स्पेक्ट्रममा 2टा मात्रै बनाउँछ हाम्रो 4 वटा रेस्पोन्स स्पेक्ट्रम छ भने हैन 6 चौको 24 कसरी गरे हाम्रो 3टा लोड कम्बिनेसन मात्रै छ नि हो 36 18 भयो रेस्पोन्स स्पेक्ट्रम हाम्रो 4 वटा छ है 4 वटा छ भने यो पनि 3टा लोड कम्बिनेसनले 4 तिया 12 बनाले 30 वटा लोड कम्बिनेसन बनाउनु भयो एउटा डेड लोड प्लस लाइभ लोड 31 वटा एउटा यसले 1.5 डेड लोड मात्रै बनाउँछ यसले 32 वटा बनाउँछ हेर्दै गर्नुस् अझ धेरै बनाएछ त के थप्यो त युडी एकछिन है यो मलाई अझ शंका लाग्यो त ठीक छ त 1 देखि 10 को 50 वटा बनाइदियो त के गर्यो त 6 हेर्नै पर्छ यसलाई एकछिन क्यान्सल गरौँ फेरि क्याल्कुलेट गरौँ हामीसँग लोड कम्बिनेसन 1.5 डेड प्लस लाइभ काउन्ट गरौँ है 1.2 डेड प्लस लाइभ प्लस इक्यू 1.5 डेड प्लस इक्यू र अर्को 0.9 डेड लोड प्लस 1.5 इक्यू मात्रै छ अब यो 3टा कम्बिनेसनलाई अर्थक्वेक लोड हाम्रो 6 वटा छ भने 36 18 प्लस 1 19 र अब रेस्पोन्स स्पेक्ट्रम फेरि हामीसँग 4 वटा छ अर्थक्वेक लोड त अर्थक्वेक लोडलाई त यो 18 मात्र का 18 गुना 36 3 चौको 4 3टा लोड कम्बिनेसन भयो यसलाई 6 वटा अर्थक्वेक लोड भयो र अर्थक्वेक सेस्मिक कोफिसिएन्टलाई फेरि 2 ले मल्टिप्लाई गर्छ भने 6 दुना 12 तिया 36 वटा भयो
र रेस्पोन्सिभ स्पेक्ट्रममा जम्मा 4 वटा छ इन्टु 3 4 तिया 12 भनेको अर्थ के रे 12 भयो। एउटा तपाईको डेड लोड प्लस लाइभ लोड 36 12 48 49 50 ठिकै थियो त 50 वटा लोड कम्बिनेसन बनाउँछ ठीक थियो है। अघि क्याल्कुलेसन बिग्रेको थियो। अर्थक्वेक लोडलाई सेस्मिक कोफिसिएन्टमा एउटालाई पोजिटिभ र नेगेटिभ पनि हाल्छ उले आफै बनाउँछ। रेस्पोन्सिभ स्पेक्ट्रममा बनाउँदैन एकैचोटी हाल्छ उले क्याल्कुलेसनमै पोजिटिभ नेगेटिभ निकाल्दो रहेछ। भन्नाले डिफाइन लोड कम्बिनेसन कंक्रीट फ्रेम डिजाइन कन्भर्ट टु टेबल 50 वटा बनाएको छ ठीक छ। तर फर्स्टमा ओन्ली डेड लोड मात्रै होला हेर्नुस् है। त्यही भएर यसलाई म डिलिट गरिदिन्छु। यो हाम्रो कोडले भनेको छैन। अब 49 वटा भयो। यसलाई रिनेम पनि गर्नु पर्ला। पछि रिजल्ट चिन्नलाई रिनेम अब गर्नु होला है। म गरेर राख्छु होला। सबैलाई रिनेम तरिका पहिलाकै हो अथवा नगरिकन पछाडी रिजल्ट हेर्न सारै अप्ठ्यारो हुन्छ। अहिलेलाई म गरिन। अहिले टाइम पनि सकिन लागेको छ। ओके गरौँ। लोड कम्बिनेसन तपाईको एनालाइसिस फर्मेटमा पनि देखिन्छ। अब डिजाइन फास्टमा एक्चुअली डिजाइन गरेर हेरौँ त। डिजाइनका एनालाइसिसहरु भोलि गरौँला। अहिलेलाई सोझै डिजाइन कंक्रीट फ्रेम डिजाइन स्टार्ट डिजाइन चेक। कति टाइम लिन्छ अब यसले हेर्दै गरौँ। त्यहाँ डिजाइन कम्बिनेसन मिलाउनु पर्थ्यो नमिलाए पनि अटोमेटिक मिलाउँछ है। जे मैले लोड कम्बिनेसन हालेको छु सबै उले अटोमेटिक लिएको होला। नभए कहिले काहीँ दिनुपर्छ तपाईले हैन यो दिदिन म यति मात्रै दिन्छु भने पनि पाइन्छ। तर अटोमेटिक पनि लिदिन्छ त्यस्ता सिस्टमहरु बनाएका हुन्छन्। अब फेरि भइ ल्यापटप गर्न थाल्यो है एकचोटी एनालाइसिस हुन दिउ। डिजाइन भइसक्यो तर हेर्नुस् त अब कति फेलरहरु छ 3D हेर। ए कति मेम्बरहरु फेल छ हेर्नुस्। दुनिया भरका मेम्बरहरु फेल छ। प्लान वाइज हेरौं। अहिले सेलहरुलाई आउट गर्दिउ। फ्लोर वाललाई आउट गर्दिउ भ्यूबाट। प्लान वाइज पहिला हेर्नुस् प्लान वाइज। लिफ्ट माथि टपबाट हेर्नुस्। यसमा फेल छैन बीमहरु। यसमा नि बीम फेल छैन यसमा नि छैन। हेर्नुस् यो रेड कलर सबै फेल हो। रेड कलर सबै फेल हो। बेन्डिङ यो डन्डी त देखाइरहेको छ भने तपाईको बेन्डिङको डन्डी देखाएको शियरमा फेल हो। शियर फेल हो सबै शियर फेल हो। मैले थाहा पाइसके। अब एनालाइसिसको पार्ट भोलि नै देखाउँला है। हेर्नु सबै कुनैमा बेन्डिङ फेलर पनि हुन सक्ला। अहिलेलाई सबै शियर फेलर जस्तो देखाइरहेछ। डन्डी नदेखाए ओभर स्ट्रेसै यहाँ देखाएको भए बेन्डिङ फेलर पनि हुन सक्छ। अहिलेलाई सब शियर फेलर हो। अब यसको लागि एउटा कुरो अझ मिलाउनु पर्ने छ। आज फेरि अब क्लास होला। यतिमै आज स्टप गरौँ। यसपछिको अब फेलरहरुलाई पहिला त म सेक्सन अहिले बढाउँदिन एउटा कुरो मिलाउनु पर्छ त्यो मिलाउँला। अझै भएन भने बल्ल सेक्सन बढाउँछु है। आजलाई यति गरौँ त्यसो भए हुन्छ। क्लास होला नि त फेरि है। खै कोही बोल्नुहुन्न बोल्न बोलेपछि मलाई नि मजा आउँदैन है। हुन्छ सर। ल ल ल